क्वेसन नम्बर वानमा के दिएको छ भन्दाखेरि तल दिएका भनाइहरू ठिक वा बेठिक हुन् भनेर यसरी दिएको छ पहिलो अप्सनमा मुस्ताङ र पूर्वी रुकुम नगरपालिका बिइङ जिल्ला हुन् भनेर भनेको छ त्यस्तै दोस्रोमा मोरङ जिल्लामा छवटा निर्वाचन क्षेत्र रहेका छन् भनेको छ त्यस्तै तेस्रोमा नेपाल मा चाहिँ दुईवटा जिल्लाहरू गाउँपालिका विहीन रहेका छन् र चौथोमा काठमाडौँ प्रदेशसभाका एक्काइसवटा निर्वाचन क्षेत्र रहेका छन् भनेर दिएको छ ल अब यो मध्येमा कुन कुन ठिक होला कुन कुन बेठिक होला हामीले हेर्नुपर्नेछ है त ल यो मध्येमा कुन कुन ठिक कुन कुन बेठिक छ ल हेर्नुहोस् त मुस्ताङ र पूर्वी रुकुम चाहिँ नगरपालिका जिविहीन जिल्... जिल्ला हुन् यो के छ यो भने है ठिक छ ठिक छ अब मोरङ जिल्लामा छवटा निर्वाचन क्षेत्र रहेका छन् ल यो पनि ठिक छ त्यसै गरी नेपालमा दुईवटा जिल्लाहरू गाउँपालिका विन रहेका छन् यो पनि ठिक छ अब काठमाडौँ प्रदेशसभाका चाहिँ एक्काइसवटा निर्वाचन क्षेत्र रहेका छन् छैन यो चाहिँ ठिक छैन भनेपछि हेर्नुहोस् त अब हाम्रो अप्सन कुन हुनु गयो एक दुई ठिक तिन चार बेठिक हो त होइन अनि एक दुई तिन ठिक र चार बेठिक यस यो हाम्रो अप्सन हो है त ल यसरी चाहिँ हामीले यसको एन्सर दिन सक्छौँ ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा जाउँ ल अब तपाईँहरू जोइन हुँदै गर्नुहोस् है जोइन हुँदै गर्नुहोस् भन्दै गर्नुहोस् है त ल तपाईँहरूलाई के के कुराहरू चाहिँ आउँछ त्यो कुराहरू हेर्दै जानुहोस् हामी पनि छलफल गर्दै जान्छौँ है त ल अब क्वेसन नम्बर टूमा हेरौँ है त कोइसन नम्बर टूमा के छ भन्दाखेरि नेपालमा जनसङ्ख्याकै आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिकाहरू कुन कुन हुन् भनेर सोधेको छ ल नेपालमा चाहिँ जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिका ल अब तपाईँहरूले छिट्टै नै यसलाई भन्न सक्नुहुन्छ अब यहाँ हामीलाई के के अप्सन दिएको छ भन्दाखेरि काठमाडौँ र ठुलोभेरी त्यसै गरी पोखरा र त्रिपुरा सुन्दरी त्यसै गरी काठमाडौँ र जनकपुर र काठमाडौँ र नार्पा ल अब यसको बेस्ट अप्सन कुन हुन्छ त ल भन्नुहोस् त यसको बेस्ट अप्सन टु नम्बरको रविना सिलवालजीले भन्दै हुनुहुन्छ ल भन्नुहोस् त यसको बेस्ट अप्सन कुन हो क्वेसन नम्बर टुको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो र सानो नगरपालिका ल भन्नुहोस् भन्नुहोस् ल अप्सन डी भन्दै हुनुहुन्छ सी भन्दै हुनुहुन्छ तर यसको अप्सन हो ए अप्सन ए हो ल काठमाडौँमा र ठुलो भेरीमा चाहिँ सबैभन्दा काठमाडौँ अब हेर्नुहोस् है सबै दुइटै ठुलो ठुलो भनेको छैन नि यहाँ एउटा ठुलो एउटा सानो भनेको छ है त्यही भएर चाहिँ तपाईँहरूले यसलाई बुझ्नु होला नेपालको जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका भनेको काठमाडौँ भइहाल्यो अब सानो सानो नगरपालिका भनेको कुन छ सानो नगरपालिका चाहिँ ठुलो बेरी हो र तपाईँहरू नजुकिनु होला यहाँ दुइटै ठुलो भनेको छैन है दुइटै ठुलो भनेको छैन एउटा ठुलो एउटा सानो भनेको छ सो तपाईँहरूले अप्सन एलाई नै चुज गर्नुपर्ने हुन्छ ल अब तपाईँहरूको यहाँ कमेन्ट पढ्दैछु है त ल संसार लामसेनाजीले टुको डी भन्दै हुनुहुन्छ ल टुको ए हो है र अब क्वेसन नम्बर थ्रीमा जाउँ है त हामी क्वेसन नम्बर थ्रीमा जाउँ क्वेसन नम्बर थ्रीमा के छ भन्दाखेरि हेर्नुहोस् त तल दिएका कथनहरू ठिक बेठिक के हुन् भनेर हामीलाई सोधेको छ ल अब पहिलो के छ पहिलो कथन नेपालमा विश्वको जनसङ्ख्याको जिरो पोइन्ट तिन सात प्रतिशत चाहिँ मानिस बसोबास गर्छन् त्यसै गरी नेपालमा हाल छैसठी प्रतिशत मानिस सहरमा बस्छन् त्यसै गरी तेस्रो अप्सनमा के छ भन्दाखेरि मोदी ताल गोर्खा जिल्लामा पर्छ भनेर हामीलाई सोधेको छ ल हेर्नुहोस् त यसरी सबै भेराइटीको क्वेसन राखेको छ है अप्सनमा ल अब यसको अप्सन के होला त ल थ्री नम्बरको भन्नुहोस् त थ्री नम्बरको ल थ्री नम्बरको चाहिँ भन्नुहोस् त के हो अप्सन कुन चाहिँ ठिक होला ल यो दिएको मध्ये कुन ठिक छ कुन बेठिक छ हामीलाई चाहिँ त्यो सोधेको छ ल अब हेर्नुहोस् त यसको अप्सनमा हामीले चाहिँ के लेख्न सक्छौँ भन्दाखेरि अब हेर्नुहोस् नेपालको नेपालमा चाहिँ विश्वको जनसङ्ख्याको जिरो पोइन्ट तिन सात प्रतिशत मानिस बसोबास गर्छन् यो के छ यो ठिक छ त्यसै गरी नेपालमा हाल छैसठी प्रतिशत मानिस सहरमा बस्छन् यो पनि ठिक छ र अर्को भनेको मोदीताल गोर्खा जिल्लामा पर्छ पर्छ त पर्दैन भनेपछि यो हाम्रो बेठिक छ को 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 के ल भनेपछि अब हाम्रो अप्सनमा हेरौँ है अप्सनमा हेरौँ एक दुई ठिक र तिन बेठिक ल पहिलो अप्सनमै यो कुराहरू हामीले पायौँ ल एक दुई ठिक र तिन बेठिक यसरी चाहिँ हामीले यसको एन्सर लेख्न सक्छौँ है त ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा जाउँ ल अब तपाईँहरू जोइन हुँदै गर्नु होला वेन जोइन हुनुहोस् है अप्सन यसमा लोकसियाको हाम्रो हाम्रो जिके क्लास भइरहेको छ लोकसियाको जिके क्लास फर्दर सुब्बाको लागि तपाईँहरू यदि तयारी गर्दै हुनुहुन्छ भने जोइन भएर क्लास लिन सक्नुहुन्छ है क्लास लिन सक्नुहुन्छ र सबै साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ यो क्लासहरू भइरहेको छ है त ल अब अर्को क्वेसन के छ भन्दाखेरि चार नम्बरमा विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो भनेर यसरी हामीलाई क्वेसन सोधेको छ अब यसको अप्सनहरू के के छ हेर्नुहोस् त पहिलोमा हिमालय पर्वत दोस्रोमा युराल त्यसै गरी तेस्रोमा मङना र चौथोमा माउन्ट को कोटु ल अब विश्वको सबैभन्दा ठुलो ज्वा ज्वालामुखी पहाड चाहिँ कुन हो त ल तपाईँहरूले अप्सन भन्न सक्नुहुन्छ तपाईँहरूसँग आइडिया छ भने तपाईँहरूले प्रिपेयर गर्नुभएको छ भने ल भन्नुहोस् त हेर्नु भन्नुहोस् त विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड ल विशाल कार्कीजीले भन्दै हुनुहुन्छ सी यस राइट एन्सर छ एकदमै राइट मिला मिलाउनु भएको मिला। छ उहाँले करेक्ट एन्सर दिनुभएको छ ल अप्सन नम्बर सी ल एकदम मिलाउनु भएको छ है विशाल कार्कीजीले ल ठिक छ ल अब हामी अर्को क्वेसनमा जाउँ है त ल यसै गरी जोइन होला सेयर गर्नु होला तपाईँहरूले यसबाट चाहिँ भरपुर फाइदा उठाउनु होला यो लोकसेवाको क्लासबाट है त ल अब हेर्नुहोस् त जोडा मिलाइ कोडबाट सही उत्तर छान्नुहोस् भनेर सोधेको छ ल अब हेर्नुहोस् त यहाँ के के अप्सनहरू दिएको छ भन्दाखेरि हामीलाई एउटा तातो महासा गरेर दिएको छ त्यसै गरी दोस्रो भनेको एक इन्च खुम्चँदै गएको भनेर दिएको छ त्यसै गरी तेस्रो भनेको चिसो महा महासागर र चौथो भनेको अग्लो छाल भएको महासागर अब यहाँ महासागरको विशेषता यहाँ यतापट्टि दिएको छ भने अब, अब महासागरको नाम यहाँ दिएको छ कुन कुन हो त ता महासागरहरू तातो महासागर कुन हो त्यसै गरी एकै इन्च खुम्चँदै गएको महासागर कुन हो चिसो महासागर कुन हो र त्यस्तै अग्लो छाल भएको महासागर कुन हो हो त्यही अनुसार हामीलाई सोधेको छ ल अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि तातो महासागर तातो महासागर भन्ने बित्तिकै हामीले के सम्झाउनु पऱ्यो भन्दाखेरि तातो महासागर जसलाई हामी हिन्द महासागर भनेर भन्छौँ ल भनेपछि थ्रीको पहिला त के आयो ए आयो अथवा ए को थ्री आयो ल यो हिन्द महासागर भयो तातो महासागर यसरी जोडा मिलाउन सक्यौँ त्यसै गरी अब एक चाहिँ एक इन्च खुम्चन्दै गएको महासागर भनेको एक इन्च खुम्चन्दै गएको महासागर कुन छ भन्दाखेरि प्रशान्त महासागर रहेको छ त्यसै गरी चिसो महासागर चिसो महासागरलाई हामी चाहिँ कुमेरु महासागर भनेर भन्छौँ र अब अग्लो छाल भएको महासागर त डेफिनेटली अब आन्ध आन्ध आन्ध्र महासागर हुने भइहाल्यो ल यसरी चाहिँ हेर्नुहोस् त अब तातो महासागर ए को थ्रीमा पऱ्यो हो त्यसै गरी बीको बीको एक इन्चको पनि जाँदै गएको मार्क्स महासागर ए वानमा पऱ्यो हो अर्थात् के पऱ्यो ए को थ्री त्यसै गरी बीको वान त्यसै गरी सीको चिसो महासागर कुन छ कुमहरू छ सीको फोर र डीको त अब भन्नै परेन डीको टू ल अब यो अप्सन कहाँनिर छ पहिलोमा छ त ए को वान अह हेर्ने बित्तिकै थाहा भएको छैन ए फो को फोर छैन तर ए को थ्री यहाँ छ त्यसै गरी बीको वान पनि यहाँ छ बीको वान पनि यहाँ छ तर सीको टू तर यहाँ सीको फोर छ सीको फोर छ भनेपछि हेर्नुहोस् त यहाँ र यहाँ हेर्दाखेरि सीको फोर यहाँ छ र डीको टू यहाँ छ भनेपछि अप्सन नम्बर डि इज आवर करेक्ट एन्सर ल यसरी चाहिँ हामीले हेर्न सक्छौँ ल अब ल अहिले मिलाउनु भएको छ सबैजनाले ल सुजनपुरीजीले नै डी भन्दै हुनुहुन्छ ल ठिक छ अब अगाडि बढौँ है त अर्को प्रश्नमा अगाडि बढौँ ल तपाईँहरू जोइन हुनु सक्नुहुन्छ भर्खरी तपाईँहरू जो जो जोइन हुनुभएको छ उहाँ तपाईँहरूले सेयर गरिदिनु होला है त हामी लोकसियाको तयारी क्लासमा छौँ है लोकसियाको तयारी क्लासमा छौँ जीके क्लासमा ल अब सिक्स नम्बरको क्वेसन अलिकति यो टफ नै खालको क्वेसन छ ल हेर्नुहोस् त सिक्स नम्बरको क्वेसन के छ भन्दाखेरि तलका बनाइहरूबारे विचार गर्नुहोस् हेर्नुहोस् त पहिलो क्वेसन के छ भन्दाखेरि प्रत्येक एक डिग्री देशान्तरमा रेखामा चार मिनट फरक पर्दछ र दोस्रो के भनाइ छ भन्दाखेरि पन्ध्र डिग्री अक्षांशमा एक घन्टाको फरक पर्छ ल अब यो की होता? एवड़ा एवड़ा थीको, थीको, अब की के हो त दुवै ठिक हो अथवा एउटा ठिक हो एउटा बेठिक हो अथवा एउटा बेठिक हो अर्को ठिक हो अथवा दुवै बेठिक हो ल अब हामीलाई अप्सन के के दिएको छ पहिला अप्सनलाई पढौँ है त ए ठिक र दुई बेठिक एक बेठिक दुई ठिक त्यसै गरी दुवै ठिक र दुवै बेठिक ल हेर्नुहोस् त अब यसमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि प्रत्येक एक डिग्री देशान्तरमा चाहिँ रेखामा चार मिनटको फरक पर्छ भन्नुको मतलब अब यो बनाइ के छ यो बनाइ ठिक छ त्यसै गरी पन्ध्र डिग्री अक्षांशमा एक घन्टाको फरक पर्छ यो पनि चाहिँ ठिक छ यो भने पनि ठिक छ भनेपछि अब दुइटै ठिक भएको भयो नि त हो दुइटै ठिकवाला अप्सन हाम्रो कुनमा छ भन्दाखेरि अप्सन नम्बर सीमा छ यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ ल अब यहाँ साथीहरू बी भन्दै हुनुहुन्छ ल ठिक छ है त बी होइन यसको चाहिँ एन्सर सी हो है ल अब सेभेन नम्बरमा जाउँ सेभेन नम्बरमा के छ भन्दाखेरि चित्राक्षर लिपिको विकास भएको सभ्यता कुन हो भनेर हामीलाई सोधेको छ ल चित्राक्षर चाहिँ लिपिको विकास भएको सभ्यता ल कुन हो त था? तपाईँहरूलाई थाहा छ थाहा छ भने भन्न सक्नुहुन्छ है ल सेभेन नम्बरको चाहिँ के हुन्छ त सेभेन नम्बरको चाहिँ जी, यहाँ विशालजीले सी भन्दै हुनुहुन्छ है जी, विशालजीले सी भन्दै हुनुहुन्छ तर यसको एन्सर सी होइन यसको एन्सर चाहिँ ए हो सेभेनको ए मिश्र मिश्र सभ्यताबाट चाहिँ यो चित्राक्षरलिपिको विकास भएको चाहिँ पाइन्छ है त ल सेभेनको ए यसरी चाहिँ हामीले एन्सर सेलेक्ट गर्छौँ ल अब अर्को हेर्नुहोस् त एट नम्बरको क्वेसनमा जाउँ हामी लोकसेवा प्रिपरेसन क्लासमा छौँ है लोकसेवा प्रिपेरेसन क्लासमा छौँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ जो जो भर्खरी जोइन गर्दै हुनुहुन्छ चा। तपाईँहरूले चाहिँ हामीलाई फलो गर्नुहोला त्यसै गरी अर्को भनेको यसलाई सक्दो सेयर गरिदिनु होला है त ल अब हामी एट नम्बरको क्वेसनमा जान्छौँ एट नम्बरको क्वेसनमा के छ भन्दाखेरि तलका भनाइबारे चिन्तन अथवा विचार गर्नुहोस् भनेर सोधेको छ पहिलो चाहिँ के भनाइ छ भन्दाखेरि ए नम्बरमा इतिहासका पिता हेरोडेटसको जन्म ग्रिसको प्रसियामा भएको हो त्यसै गरी वैज्ञानिक इतिहासका पिता चाहिँ थ्युसिडाइडिस हुन् त्यसै गरी इस्लाम र इसाई धर्मलवीको बिचमा दुई सय वर्ष चलेको युद्धलाई कुसेड युद्ध भनिन्छ त्यसै गरी अमेरिकाको पेन्टागन हमलालाई चाहिँ नौ एघार घटना भनिन्छ ल अब यो मध्येमा चाहिँ कुन कुन ठिक हो अथवा कुन बेठिक हो भनेर हामीलाई प्रश्नले सोधेको छ ल अब हेर्नुहोस् त कुन कुन हो त ल तपाईँहरूलाई अप्सन थाहा छ भने भन्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ है त ल भन्नुहोस् त अब हेर्नुहोस् इतिहासका पिता हेरोडोटसको जन्म ग्रिसको चाहिँ पेसियामा पेसियामा भएको हो यो कुन यो बनाइ के हो यो बनाइ ठिक छ यो बनाइ ठिक छ त्यसै गरी अब दोस्रोमा हेर्नुहोस् त वैज्ञानिक इतिहासका पिता थ्युसिडाइडिस हुन् यो अप्सन रङ छ यो अप्सन होइन ल यो अप्सन रङ छ त्यसै गरी अब इस्लाम र इसाई धर्मालावम्को बिचको जुन दुई सय वर्षको युद्ध थियो त्यो युद्धलाई चाहिँ के भनिन्छ भन्दाखेरि कुशेड युद्ध भनिन्छ यो अप्सन राइट छ त्यसै गरी अमेरिकन अमेरिकाको पेन्टागन हमलालाई नौ एघार भनेर भनिन्छ सेप्टेम्बर एघार है त नौ एघार भन्नुको मतलब सेप्टेम्बर एघार हो ल यसरी यो पनि अप्सन ठिक छ ल यसरी चाहिँ हामीले अब के देख्न सक्यौँ भन्दाखेरि ए को ठिक छ बीको बेठिक छ सीको ठिक छ डीको ठिक छ भनेपछि अब हाम्रो हेर्नुहोस् त ए मात्र बेठिक अरू सबै ठिक यो अप्सन भएन बी नम्बरमा हेर्नुहोस् त बी मात्र बेठिक अरू सबै ठिक यस यो चाहिँ हाम्रो राइट एन्सर हुन गयो यसरी यो चाहिँ हाम्रो राइट एन्सर हुन गयो ल अब यो पछि अर्को अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के रहेको छ भन्दाखेरि हेर्नुहोस् त अर्को क्वेसनमा सुब्बा कृष्णलाल अधिकारीद्वारा लिखित मकैको खेती नामको पुस्तक कहिले प्रकाशित भएको थियो भनेर सोधेको छ ल हेर्नुहोस् त सुब्बा कृष्णलाल अधिकारीद्वारा लिखित मकैको खेती नामक पुस्तक कहिले चाहिँ प्रकाशित भएको थियो त भन्दाखेरि अब यसको सही उत्तर छ यसको सही मिति भनेको चाहिँ विक्रम सम्मत उन्नाइस सय सतहत्तर साल विक्रम सम्मत उन्नाइस सय सतहत्तर सालमा भएको थियो त्यस्तै अब अर्को प्रश्नमा जाउँ दस नम्बरको प्रश्नमा के छ भन्दाखेरि निम्न बनाइहरू विचार गरी उपयुक्त विकल्प छान्नुहोस् भनेर सोधेको छ निम्न बनाइहरू विचार गरी उपयुक्त विकल्पहरू छान्नुहोस् भनेर सोधेको छ ल अब यहाँ हामीलाई विकल्प के के दिएको छ त्यसलाई बुझौँ त्यसको बारेमा बुझौँ ल तपाईँहरू जो जो भर्खरै जोइन हुँदै हुनुहुन्छ ल भन्नुहोस् है तपाईँहरूलाई थाहा छ भने तपाईँले भन्न सक्नुहुन्छ यसको अप्सनहरू भन्नु सक्नुहुन्छ ल अब हेर्नुहोस् त पहिलो भनाइ के छ भन्दाखेरि सुगौली सन्धिमा धारा छन् त्यस्तै बी नम्बरमा के छ भन्दाखेरि विक्रम समाज उन्नाइस सय असीमा भएको मेन्टे सन्धिले सर्वप्रथम नेपाललाई सार्वभौम राष्ट्रको मान्यता दिएको थियो त्यस्तै अर्को भनेको नेपालमा प्रथम लाउरे भने वीर बलभद्र कुमारलाई चिनिन्छ नेपालका प्रथम लाउरे भनेर वीर बलभद्र कुमारलाई चिनिन्छ यसरी चाहिँ हामीलाई अप्सन दिएको छ अब यसबाट चाहिँ हामीले कुन कुन ठिक कुन बेठिक भन्ने खालको चाहिँ कुराहरू पत्ता लगाउनु लगाउनुपर्नेछ अब हेर्नुहोस् त सुगौली सन्धिमा नौ धारा रहेका छन् यो अप्सन ठिक छ त्यसै गरी विक्रम समात उन्नाइस सय असीमा भएको मेन्टे सन्धिले सर्वप्रथम नेपाललाई सार्वभौम राष्ट्रको मान्यता दिएको थियो यो पनि अप्सन ठिक छ र अर्को भनेको नेपालका प्रथम लाहोरी भने वीर बलभद्र कुमारलाई चिनिन्छ यो पनि ठिक छ भनेपछि अब हाम्रो अप्सन के हुनुभयो भनेपछि तिनटै ठिक अर्थात् सबै ठिक ए र बी मात्र ठिक होइन त्यसै गरी ए मात्र ठिक पनि होइन ए र सी मात्र ठिक पनि होइन डी भनेको सबै ठिक यो चाहिँ हाम्रो अप्सन हुन जान्छ ल यसरी हामीले यसलाई बुझ्न सक्छौँ अब अर्को हेर्नुहोस् है लोकसेवाको जिके आइक्यू जिकेयू क्लासमा छौँ विशेष गरेर हामी अब तपाईँहरू लोकसेवाको यदि तयारी गर्दै हुनुहुन्छ भने यो लाइभ सेसनबाट तपाईँहरूले फाइदा उठाउन सक्नुहुन्छ जो जो भर्खरी जोइन हुनुभएको छ उहाँहरूले चाहिँ यो लाइभ सेसनलाई हेरेर यसबाट फाइदा लिन सक्नुहुन्छ ल इलेभेनको सी भनिसक्नु भएको छ है नेपाल र भारत हिन्दू पछि हिन्दू धर्म बढी मान्ने देश कुन हो भनेर चाहिँ हामीलाई चाहिँ इलेभेनको सी भनेर दिपक ओलेजीले भनिसक्नु भएको छ ल यो एकदमै राइट एन्सर छ ल इलेभेनको नेपाल र भारत पछि हिन्दू धर्म बढी मान्ने देश भनेको कुन हो भन्दाखेरि मौरिसिस मौरिसिस हो ल एकदम ठिक छ अब अर्कोमा जाउँ चाहिँ अर्को प्रश्न के रहेको छ भन्दाखेरि टुवेल्भ नम्बरमा तलका भनाइबारे विचार गर्नुहोस् तलका भनाइबारे विचार गर्नुहोस् भनेर चाहिँ दिएको छ ल अब पहिलो भनाइ के रहेको छ भन्दाखेरि हेर्नुहोस् त दामे ढुङ्गे विवाह राजवंशी जा जातिमा प्रचलित रहेको छ त्यसै गरी खायाङ बाप्ला विवाह चाहिँ सतारको बाह्र प्रकारको विवाह हो त्यसै गरी हाडनातामा विवाह गर्ने जाति राउटे हो र टाउको छ पटक ठोक्याएर विवाह गर्ने जाति थामी हो ल यसरी चाहिँ हामीलाई ऊ दिएको छ अब यसको अप्सन के होला त यहाँ अप्सन हामीलाई चाहिँ छान्न छान्नुपर्नेछ चा। ए मात्र बेठिक अरू सबै ठिक बी मात्र बेठिक अरू सबै ठिक सी मात्र बेठिक अरू सबै ठिक र सबै ठिक ल यसरी चाहिँ हामीलाई चाहिँ यो बनाइदिएर विचार गर्नुहोस् भनेर कुन चाहिँ अप्सन हामीले छान्नुपर्ने हो त्यो छान्नपर्ने अप्सन दिएको छ ल हेर्नुहोस् त अब यसलाई अलिकता विचार गरौँ यसलाई बुझौँ तामा ढुङ्गे विवाह राजवंशी जातिमा प्रचलित रहेको छ यो भनाइ ठिक छ त्यस्तै अब खायङ बाप्ला विवाह चाहिँ सतारको बाह्र प्रकारको विवाह यो पनि भनाइ ठिक छ त्यस्तै हाडनातामा विवाह गर्ने जाति राउटे हो ल राउटेहरूले चाहिँ आफ्नै चाहिँ बंग्षा, वंश आफ्नै वंशमा विवाह गर्छन् हाडनातामा है त त्यस्तै गरी टाउको छपटक ठोक्काएर विवाह गर्ने जाति भनेको थामी जाति हो है थामी हो ल यो पनि चाहिँ राइट एन्सर छ भनेपछि अब माथि दिएको यो सबै कुराहरू ठिक छ भनेपछि हाम्रो अप्सन के हुन आयो टुवेल्भ नम्बरको डी ल सबै ठिक छ यसरी चाहिँ हामीले यसलाई लेख्न सक्छौँ त्यसै गरी अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन अर्को क्वेसन ल अर्को क्वेसन के रहेको छ भन्दाखेरि चाहिँ जनताको अभिमत स्वरूप चाहिँ प्रत्यावन जसलाई हामी रिकल भनेर भन्छौँ हो त्यो अभ्यास तलका मध्ये कुन व्यवस्थामा हुन्छ भनेर चाहिँ सोधेको छ जनताको जुन अभिमत छ हो त्यसको चाहिँ स्वरूपलाई रिकलको अभ्यास चाहिँ कुन व्यवस्थामा हुन्छ भनेर हामीलाई सोधेको छ ल अब हेर्नुहोस् त अप्रत्यक्ष लोकतन्त्र हाम्रो अप्सन रहेको छ एउटा त्यसै गरी अर्को अप्सन भनेको प्रत्यक्ष लोकतन्त्र त्यसै गरी माथिका सबै र माथिका कुनै पनि होइन ल हेर्नुहोस् त दुईवटा लोकतन्त्र छ हामीसँग अप्रत्यक्ष र प्रत्यक्ष अब अप्रत्यक्षमा त हुने कुरै भएन र जनताको अभिमतको स्वरूपको रिकलको अभ्यास भनेको जहिले पनि प्रत्यक्ष लोकतन्त्रमै हुन्छ त्यही भएर हाम्रो अप्सन भनेको अप्सन बी भयो ल अब अर्को प्रश्नमा जाउँ अर्को प्रश्न हाम्रो के रहेको छ भन्दाखेरि अर्को प्रश्न चाहिँ नेपालको वर्तमान संविधानमा व्यवस्था भएका नागरिक सम्बन्धी प्रावधानहरूबारे कुन भनाइ गलत रहेको छ ल अब हामीलाई अप्सन के के दिएको छ भन्दाखेरि धा पहिलो अप्सनमा धारा दसमा प्रादेशिक सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ त्यस्तै दोस्रोमा धारा तेह्रमा वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बुबाको नामबाट चाहिँ लैङ्गिक सहितको नेपालको नागरिकताको चाहिँ प्रमाणपत्र पाउने व्यवस्था छ त्यसै गरी अर्को अप्सनमा के छ भन्दाखेरि धारा चौधमा गैरावासीय नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्था रहेको छ र अप्सन नम्बर डीमा गैरावसीय नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक सामाजिक र सांस्कृतिक अधिकारको उपयोग गर्न पाउँछ भनेर यसरी अप्सनहरू राखिएको छ ल अब यसबाट हामीले के छान्नु पऱ्यो भने कुन चाहिँ भनाइ गलत रहेको छ त कुन चाहिँ भनाइ गलत रहेको छ त्यो कुरा हामीले पत्ता लगाउनु पर्नेछ अब यसलाई अझै गौरव गरेर हेरौँ त चाहिँ धारा दसमा प्रादेशिक पहिचानसहितको एकल सङ्घीय नागरिकताको व्यवस्था रहेको छ यो ठिक छ त्यसै गरी अब हेर्नुहोस् त धारा तेह्रमा वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा वा बुबा भएको नामबाट लैङ्गिक सहितको नेपालको नागरिकताको प्रमाणपत्र पाउने व्यवस्था छ भनेपछि यो अप्सन चाहिँ बेठिक छ यो रङ अप्सन हो त्यस्तै ते अब यो अप्सन चाहिँ हाम्रो बेठिक रहेको छ अर्थात् गलत अप्सन हाम्रो के भयो त भन्दाखेरि यही नै भयो अब तलमा हेरौँ त धारा चौधमा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने व्यवस्था गरिएको छ यो ठिक छ त्यसै गरी चाहिँ गैर आवासीय नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउँछ यो ठिक छ भनेपछि हाम्रो बेठिक अप्सन कुन मात्र हो भन्दाखेरि अप्सन नम्बर बी मात्र हो ल यसरी चाहिँ तपाईँहरूले यसलाई बुझ्न सक्नुहुन्छ अब यो पछि अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के रहेको छ भन्दाखेरि अर्को प्रश्न प्रश्न नम्बर पन्ध्रमा ल नेपालको संविधानको धारा अठचालिस अनुसार नेपालको संविधान अब संविधान सम्बन्धी प्रश्नहरू हामीले गर्दैछौँ है नेपालको संविधानको धारा अठचालिस अनुसार तलका मध्ये कुन नागरिकको कर्तव्य अन्तर्गत पर्दैन भनेर सोधेको छ ल अप्सन हेर्नुहोस् त अब नागरिकको कर्तव्य अन्तर्गत नपर्ने अप्सनहरू राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता सार्वभौम सत्ता सा र अखण्डताको रक्षा गर्नु त्यस्तै ते दोस्रो भनेको संविधान र कानुनको पालना गर्नु त्यसै गरी तेस्रोमा अप्सन छ नागरिकको जीवधन त्यसै गरी समानता र स्वतन्त्रताको संरक्षण गर्नु र अर्को भनेको सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु ल हेर्नुहोस् त अब यसलाई त तपाईँहरूले सिधै भन्न सक्नुहुन्छ ल भन्नु होला कुन अप्सन चाहिँ ठिक छ त कुन अप्सन ठिक छ तपाईँहरूलाई थाहा नै भइसक्यो किनभने यो त एकदम सजिलो क्वेसन छ एकदमै सजिलो एकदम सजिलो क्वेसन छ र विशेष गरेर अब हेर्नुहोस् त नेपालको संविधानको धारा अडचालिस अनुसार चाहिँ तलका मध्ये कुन नागरिकको कर्तव्य अन्तर्गत पर्दैन ल हेर्नुहोस् त नागरिकको कर्तव्य त राष्ट्रप्रति चाहिँ निष्ठावान हुँदै नेपालको राष्ट्रिय त्यसै गरी सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु यो नेपालीको चाहिँ कर्तव्य हो ठिक छ यो नेपालीको कर्तव्य हो त्यस्तै अब संविधान र कानुनको पालना गर्नु यो पनि नेपाली जनताको कर्तव्य हो र नागरिकको जीवधन त्यसै गरी समानता र स्वतन्त्रताको संरक्षण गर्नु यो चाहिँ अब ना एउटा नागरिकले नागरिककै चाहिँ जीवधनको सुरक्षा गर गर गर्न सक्छ त अरू नागरिकको ना त्यो सक्दैन ना।। उसले आफ्नै त जीवधनको सुरक्षा गर्न सकेको हुन्न हो त्यो भएर चाहिँ यो अप्सन चाहिँ नागरिकको कर्तव्य अन्तर्गत पर्दैन किनभने यो चाहिँ राज्यको कर्त कर्तव्य अन्तर्गत पर्छ किनभने नागरिकको जीवधनको सुरक्षा गर्ने र समानता र स्वतन्त्रताको चाहिँ संरक्षण गर्ने भनेको चाहिँ यो चाहिँ कसको काम हो यो चाहिँ राज्यको काम हो है त्यही भएर अब सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु यो चाहिँ प्रत्येक नागरिकको कर्तव्य हो भनेपछि यो पनि कर्तव्य अन्तर्गत पऱ्यो भनेपछि कर्तव्य अन्तर्गत नपरेको कुन कुन हो हाम्रो अप्सन भन्दाखेरि नागरिकको जीवधन त्यसै गरी समानता र स्वतन्त्रताको संरक्षण गर्नु हो यो चाहिँ नागरिकको कर्तव्य अन्तर्गत पर्दैन भनेपछि हाम्रो करेक्ट अप्सन के रहेको छ भन्दाखेरि हाम्रो करेक्ट अप्सन अप्सन नम्बर सी रहेको छ ल त्यसै गरी अब सिक्सटिन नम्बर सोह्र नम्बरमा जाउँ सोह्र नम्बरमा के छ भन्दाखेरि ल सोह्र नम्बरमा विशेष गरेर के क्वेसन छ भन्दाखेरि नेपालको अन्तरिम शासन विधान दुई हजार सात सम्बन्धमा तलका कुन भनाइ सही हो वा हुन् भनेर हामीलाई सोधेको छ ल अब यसको उत्तरमा चाहिँ हामीले यहाँ अप्सनहरू हामीलाई चारवटा रहेको छ त्यसमा कुन कुन अप्सन छ पहिला अप्सनहरूलाई राम्रोसँग पढौँ है त र नेपालको अन्तरिम संविधान जुन विधान छ दुई हजार सातसम्ममा तलका कुन भनाइ सही वा चाहिँ सही हो वा होइन भनेर सोधेको छ राजा त्रिभुवन घोषणा भएको यो संविधान छ पटकसम्म स्वाम्द संशोधन स्वाम्द भएको थियो त्यस्तै दोस्रो अप्सनमा संविधान जारी गर्दा मोहन शम्शेष राणा प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस्तै तेस्रोमा पहिलोपटक राज्यका निर्देशक सिद्धान्तहरू समावेश गरिएको गो थियो र अप्सन नम्बर डीमा श्री तिनप्रति उत्तरदायित्व हुन चाहिँ मन्त्रीमण्डल व्यवस्था गरिएको थियो ल अब यसमा हामीले अप्सन सेलेक्ट छ अब कुन चाहिँ ठिक कुन चाहिँ बेठिक छ चा। ल नेपालको जुन अन्तरिम संविधान अन्तरिम शासन विधान जुन संविधानकै स्वरूपमा सुरु भएको थियो हो त्यसले चाहिँ दुई हजार सात सालमा आउँदाखेरि चाहिँ के के कुराहरू चाहिँ समेटेको थियो त भन्दाखेरि त्यो संविधान चाहिँ विशेष गरेर चाहिँ राजा त्रिभुवनबाट घोषणा भएको यो संविधान छ पटकसम्म चाहिँ संशोधन भएको थियो हो यो अप्सन ठिक छ त्यस्तै दोस्रो भनेको संविधान जारी गर्दा त्यति बेलाका प्रधानमन्त्री भनेको मोहन शमशेर राणाले हुनुहुन्थ्यो यो पनि अप्सन ठिक छ त्यस्तै अर्को भनेको पहिलोपटक राज्यका निर्देशक सिद्धान्तहरू समावेश गरिएको थियो यो अप्सन पनि ठिक छ र अर्को भनेको श्रीतिनप्रति उत्तरदायित्व हुन मन्त्रीमण्डलको व्यवस्था गरिएको थियो यो चाहिँ अप्सन गलत अप्सन हो यो अप्सन चाहिँ बेठिक अप्सन हो ल अब यसको मतलब हेर्नुहोस् त अब अप्सन नम्बर हाम्रो एबिसिडीमा एउटा छ कुन कुन कुराहरू छ भन्दाखेरि ए मात्र बेठिक अरू सबै ठिक ल ए बी ठिक छ त छैन ए ठिक छ भनेपछि यो अप्सन भएन त्यसै गरी बी नम्बरमा सी मात्र बेठिक अरू सबै ठिक ल सी बेठिक छ त छैन भनेपछि यो ठिक नै छ त्यसै गरी अप्सन नम्बर सीमा बी मात्र बेठिक अरू सबै ठिक ल बी नम्बर पनि ठिक छ भनेपछि अब हाम्रो लास्ट अप्सन के छ डी मात्र बेठिक र अरू सबै ठिक छ भनेपछि हाम्रो एन्सर के रहेछ अप्सन नम्बर डी रहेछ ल यसरी चाहिँ हामीले लेख्न ले सक्छौँ ल अब अगाडि बढौँ योभन्दा अगाडि बढौँ ल एकदम तपाईँहरू जो जो भर्खरै जोइन हुँदै हुनुहुन्छ अहिले चाहिँ हामी लोकसेवाको तयारी क्लासहरू हेर्दैछौँ है र लोकसेवाको विशेष गरेर खरदार सुब्बा अधिकृतको लागि पनि यसले काम गर्छ खरिद ख़, खरिदार सुद्धाको चाहिँ सुब्बाको चाहिँ हामीले तयारी गर्दैछौँ है र अब हामी क्वेसन एन्सरहरू गर्दैछौँ जिकेको अलिक त टफ क्वेसनहरू मैले लिएर आएको छु तपाईँहरूलाई चाहिँ प्र्याक्टिस राम्रो होस् भनेर रा। ल तलका मध्ये कुन चाहिँ राज्यको तत्त्व हो भनेर हामीलाई सोधेको छ ल हेर्नुहोस् त राज्यको तत्त्व हेर्नुहोस् है अब यहाँ के के कुराहरू दिएको छ अप्सनमा नागरिक समाज त्यसै गरी दोस्रो भनेको व्यवस्थापा व्यवस्थापिका त्यसै गरी तेस्रो भनेको राजनीतिक दल र चौथो भने त भनेको अन्तर्राष्ट्रिय मान्यता ल अब यो त एकदमै सजिलो छ यसको अप्सन चलाको तलका मध्ये कुन चाहिँ राज्यको तत्त्व हो भनेर हामीलाई सोधेको छ ल अब यसको अप्सनमा चाहिँ के हुनसक्छ सेभेन्टिनको ल भन्नुहोस् त सेभेन्टिनको सेभेन्टिनको गुड मर्निङ गुड मर्निङ डिपिएसजी ल भर्खरै जोइन हुनुभएको छ स्वागत छ तपाईँहरूलाई तपाईँहरूलाई यो क्लासमा ल एकजनाले अप्सन नम्बर बी भन्नुभएको छ एक एकजनाले चाहिँ राजनैतिक दल भन्नुभएको छ सी भन्नुभएको छ ल के हो त यसको राइट एन्सर ल भन्नुहोस् त यसको राइट एन्सर के हो ल भन्नुहोस् भन्नुहोस् ल यसको राइट एन्सर भनेको अप्सन नम्बर डीमा रहेको छ अन्तर्राष्ट्रिय मान्यता ल अब यो पछि अर्को अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के रहेको छ भन्दाखेरि चाहिँ तलका मध्ये कुन विशेषता एकात्मक चाहिँ सरकारका विशेषता हुन् ल हेर्नुहोस् त अब सरकार सम्बन्धी कुरा आइरहेको छ है ल तलका मध्ये कुन विशेषता एकात्मक सरकारको विशेषता हुन् भनेको छ अब यसमा चाहिँ के के अप्सन दिएको छ भन्दाखेरि युद्ध र सङ्कटको लागि उपयोगी दोस्रो भनेको राज्यहरूबिचको अस्वस्थ प्रतिस्पर्धा तेस्रो भनेको छरिएर रहेको जनसङ्ख्यालाई सम्बोधन गर्न उपयुक्त हुने त्यस्तो त्यसै चौथो भनेको शासनमा एकरूपता हुने शासनमा एकरूपता आउने ल अब यो मध्येमा कुन कुन ठिक छ कुन कुन बेठिक छ त यही कुरा हामीलाई चाहिँ सोधेको छ ल अब तलका मध्ये कुन विशेषता एकात्मक सरकारका विशेषता हुन् एकात्मक सरकारको विशेषतामा पहिलो विशेषता भनेको चाहिँ युद्ध र सङ्कटका लागि उपयोगी हुन्छ त्यस्तै अर्को भनेको चाहिँ शासनमा एकरूपता आउने खालको हुन्छ यो हाम्रो चाहिँ करेक्ट एन्सर भयो र रा राज्यहरूबिच अस्वस्थ प्रति प्रतिस्पर्धा चाहिँ यसमा पर्दैन है त र यो एकात्मक सरकारको विशेषता अन्तर्गत पर्दैन त्यस्तै छरिएर रहेका जनसङ्ख्यालाई सम्बोधन गर्न उपयुक्त हुने यो पनि यसको विशेषतामा पर्दैन अब भन्नुको मतलब हाम्रो अप्सन कुन कुन राइट भयो भन्दाखेरि ए र डी चाहिँ ठिक भयो दुईवटा बेठिक भयो ल हेर्नुहोस् त अब त्यो अप्सन कहाँ छ ए र बी बेठिक ए र बी बेटिक यो त मिल्दै मिलेन त्यसै गरी बी र सी बेटिक बी र सी बेटिक छ र ए र डी ठिक छ ए र डी ठिक छ भनेपछि हाम्रो अप्सन के रहेको छ एटिनको बी ल यसरी चाहिँ हामीले हेर्न सक्छौँ ल अब अर्कोमा जाउँ अर्को प्रश्नमा जाउँ अर्को प्रश्न र तपाईँहरूले चाहिँ सकभर धेरैले मिलाउनु भइरहेको छैन है यो अलिकति टफ नै क्वेसन छ अलिकति बढी मिहिनेत नै चाहिन्छ है त यसलाई पढ्नको लागि ल अब प्रतिस्थापन विधेयक दुई हजार अठहत्तर अनुसार चाहिँ जोडा मिलाउनुहोस् भनेर चाहिँ सोधेको छ ल हेर्नुहोस् त प्रतिस्थापन विधेयक दुई हजार अठहत्तर अनुसार जोडा मिलाउनुहोस् भनेर सोधेको छ ल हाम्रो अहिलेको चाहिँ चालु खर्च कति छ त्यो प्रतिशतमा दिएको छ त्यसै गरी पुँजीगत खर्चलाई नै प्रतिशतमा दिएको छ वित्तीय व्यवस्था र वित्तीय हस्तान्तरणको प्रतिशतहरू हामीलाई दिएको छ ल अब यसमा चाहिँ कुन कुन चाहिँ अप्सन हुनसक्छ त चा चालु खर्चको कति छ त्यो कुरा हामीले हेर्नुपर्ने छ चा। चालु खर्च ल जोडा मिलाउँदै जाउँ त तपाईँहरूलाई थाहा छ भने भन्न सक्नुहुन्छ चालु खर्च चाहिँ अहिले हाम्रो कति प्रतिशत रहेको छ टु थाउजन्ड सेभेन्टी एटको डेटाअनुसार ल टु थाउजन्ड सेभेन्टी एटको डेटाअनुसार चाहिँ हाम्रो अहिलेको अहिलेको चालु खर्च भनेको चाहिँ फोर्टी वान पोइन्ट फाइभ टु पर्सेन्ट छ एकचालिस पोइन्ट पाँच दुई प्रतिशत रहेको छ त्यस्तै ते अब दोस्रो भनेको पुँजीगत खर्च पुँजी पुँजीगत खर्च कति रहेको छ भन्नुहोस् त पुँजीगत खर्च हाम्रो अहिले चाहिँ तेइस दशमलव सोह्र प्रतिशत रहेको छ त्यस्तै वित्तीयतर्फ वित्तीय व्यवस्थातर्फ चाहिँ हाम्रो खर्च अहिले चाहिँ एघार दशमलव छ प्रतिशत रहेको छ भने वित्तीय हस्तान्तरण अन्तर्गत चाहिँ हाम्रो कति प्रतिशत रहेको छ भन्दाखेरि तेइस दशमलव सात दुई प्रतिशत हो यसरी चाहिँ हामीले अब यो ए को टू ए को टू त्यसै गरी बीको कुन भयो बीको वान सीको सिको सी थ्री को थ्री र को फोर यसरी चाहिँ हामीले अप्सन अब यसलाई हेर्नु पऱ्यो यसलाई कम्पेयर गर्नु पऱ्यो हेर्नुहोस् त ए को टू बीको वान सीको थ्री र डीको फोर भनेपछि यो अप्सन हाम्रो ए नम्बरको अप्सन राइट छ ल नाइन्टिनको ए भनिसक्नु भएको छ हाम्रो दिप दिपु ओलीजी दिपक ओलीजीले ल दिपक ओलीजीले चाहिँ नाइन्टिन मुभी मिलाउनु भएको छ है ल अब अर्कोमा जाउँ अर्को प्रश्नमा बिस नम्बरको प्रश्नमा के छ भन्दाखेरि चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन् भनेर हामीलाई चाहिँ सोधेको छ ल ल कसैलाई आइडिया छ भने चाहिँ अप्सन लेख्न सक्नुहुन्छ र चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने औद्योगिक क्षेत्र हुन् भनेर हामीलाई चाहिँ क्वेसनले सोधेको छ ल अब यसको जिल्ला भनेको चाहिँ विशेष गरेर यो सुर्खेत जिल्लामा बन्दैछ है त ल यसको अप्सन हुन्छ अप्सन नम्बर सी अर्थात् सुर्खेत सुर्खेत जिल्लामा चाहिँ चौरासे र साटाखानी औद्योगिक क्षेत्र चाहिँ निर्माण हुने औद्योगिक क्षेत्र हुन् ल यसरी तपाईँहरूले चाहिँ एन्सर चुज गर्न सक्नुहुन्छ है त ल हामी लोकसेवाको तयारी क्लासमा छौँ है लोकसेवाको तयारी क्लासमा छौँ र विशेष गरेर चाहिँ जिके क्लासमा छौँ जिके क्लासको चाहिँ अब खरदार सुब्बाको तपाईँ तयारी गर्दै हुनुहुन्छ र अधिकृतको लागि पनि चाहिँ हामीले यस्तै खालको क्वेसनहरू लिएर आउँदैछौँ है त ल यसरी चाहिँ तपाईँहरू चाहिँ यो लाइभ सेसनबाट जोडिएर चाहिँ हामी माझ जोडिएर तपाईँहरूले क्लासहरू लिन सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ है त ल अब हामी अर्को क्वेसनमा जाउँ लोक्सियाको क्वेसनहरू आउन सक्ने सम्भावित क्वेसनहरू हामीले प्र्याक्टिस गर्दैछौँ र यसमा के छ अर्को क्वेसन भन्दाखेरि चाहिँ र राष्ट्रिय लेखा तथ्याङ्क दुई हजार अठहत्तर उनासी अनुसार हाल देशको कुल ग्रहस उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान छ ल हेर्नुहोस् त अब अनुमानित कुरालाई यहाँ अहिले क्वेसनले सोध्दैछ ल अब राष्ट्रिय लेखा तथ्याङ्क दुई हजार अठहत्तर उनासी अनुसार हाल चाहिँ देशको कुल कुलग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ भन्दाखेरि यसको उत्तर सही उत्तर हुन्छ चाहिँ तेइस दशमलव आठ प्रतिशत चाहिँ यसले कुल कुलग्रास्त उत्पादनमा सहयोग गर्दैछ कृषि क्षेत्रबाट है त ल यसरी तपाईँहरूले यसको एन्सर चाहिँ टिक लगाउन सक्नुहुन्छ अब अर्को अर्को प्रश्नमा जाउँ अर्को प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जि जिल्ला कुन हो भनेर चाहिँ हामीलाई सोधेको छ बायो हेर्नुहोस् है बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो भनेर हामीलाई सोधेको छ र यसको सही एन्सर हुन्छ यसको सही एन्सर हाम्रो के छ भन्दाखेरि कुन जिल्ला भन्दाखेरि तनहु जिल्ला ल ल यसरी चाहिँ तपाईँहरूले यसको एन्सर लेख्न सक्नुहुन्छ है त ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के रहेको छ भन्दाखेरि अर्को क्वेसन भनेको पोइन्टर फर प्रोग्राम केसँग सम्बन्धित रहेको छ पोइन्टर फर प्रोग्राम चाहिँ केसँग सम्बन्धित छ त ल अब यसको अप्सन के होला त ल भन्नुहोस् त तपाईँहरू कसैलाई थाहा छ भने भन्न सक्नुहुन्छ ल एकदम सजिलो छ है यसको अप्सन पोइन्टर फर प्रोग्राम केसँग सम्बन्धित छ भन्दाखेरि चाहिँ विशेष गरेर पोइन्टर फर प्रोग्राम यो चाहिँ वैदेशिक सहायतासँग चाहिँ सम्बन्धित रहेको छ वैदेशिक सहायता सम्बन्धी सँग चाहिँ यो सम्बन्धित रहेको छ पोइन्टर फ्र फर प्रोग्राम ल यसरी यो अप्सन तपाईँले राख्न सक्नुहुन्छ त्यस्तै अब अर्को अप्सनमा जाउँ नेपालको पहिलो विशेष आर्थिक क्षेत्र एसइजेड कुन जिल्लामा सञ्चालित अथवा सञ्चालनमा छ भनेर हामीलाई क्वेसनले सोधेको छ ल एकदम सजिलो छ यसको उत्तर पनि ल अब अप पहिलो अप्सन छ हाम्रो मोरङ दोस्रो पर्सा तेस्रो त्यसै गरी तेस्रोमा बाँके र चौथो रूपन्देही ल यसमा तपाईँहरूले चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ र एकजनाले सी भन्दै हुनुहुन्छ एकजनाले बी भन्दै हुनुहुन्छ ल हेरौँ है त ल भन्नुहोस् त तपाईँहरूको अप्सन के के छ हेरौँ है त ट्वेन्टी फोरको ए भन्दै हुनुहुन्छ नेपालको पहिलो विशेष आर्थिक क्षेत्र या सिजेड कुन जिल्लामा सञ्चालन छ ल अप्सन नम्बर डी भन्नुभएको छ रोशनी खड्गाजीले है त रोजी खड्गाजीले ल यो अप्सन नम्बर डी यो ठिक छ है यो ठिक छ ल अप्सन नम्बर डी नै हाम्रो चाहिँ राइट एन्सर हो है ल अब दिगो विकास प्रतिवेदन अर्को क्वेसनमा जाउँ ट्वेन्टी फाइभको क्वेसनमा ट्वेन्टी फाइभ नम्बरको दिगो विकास प्रतिवेदन दुई हजार एक्काइसमा नेपाल कुन स्थानमा छ ल अब दिगो विकासको दुई हजार एक्काइसको अनुसार हेर्नुहोस् है यो भर्खरको करेन्ट अफेयर हो ल अब यसको पोजिसन सोध्दैछ सस्टेनेबल डेभलपमेन्टको चाहिँ प्रतिवेदन दुई हजार एक्काइसमा नेपालको स्थान कहाँ छ त भन्दाखेरि अब अप्सनमा हाम्रो सेभेन्टी सिक्स औँ छ त्यसै गरी छयानब्बे औँ छयासी हौ र एक सय छ हौ स्थानमा सोधेको छ अब यसको करेक्ट एन्सर यसको करेक्ट एन्सर ल त ट्वेन्टी फाइभ सी भन्नुभएको छ ल ट्वेन्टी फाइभको चाहिँ करेक्ट एन्सर भनेको ल ट्वेन्टी फाइभ सी होइन ट्वेन्टी फाइभको बी हो है ट्वेन्टी फाइभको बी हो अर्थात् नाइन्टी सिक्सौँ चाहिँ पोजिसनमा छ ल अब अर्को क्वेसनमा जाउँ है त अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के छ भन्दाखेरि यो अहिले अलिकति मैले टफ क्वेसन नै लिएर आएको छु नासु खरिदारको लागि एकदमै टफ खालको क्वेसन छ ल हेर्नुहोस् त उन्तिस जनवरी दुई हजारमा काठजेना प्रोटोकल जारी भएको थियो जुन बायो बायोसेफ्टीसँग सम्बन्धित छ उक्त काठ जोन प्रोटोकल जारी भएको काठ जोन भन्ने सहर कुन देशमा पर्दछ भनेर हामीलाई प्रश्नले सोधेको छ हेर्नुहोस् त बायोसेफ्टीसँग सम्बन्धित कुराको जुन प्रोटोकल बनेको थियो हो, त्यो कुन देशको कुन सहरमा अब काटा जोना काटा जेना भन्ने जुन सहर छ त्यो देश कुन चाहिँ जिल्लामा प त्यो चाहिँ त्यो ठाउँ कुन जिल्लामा पर्छ कुन देशमा पर्छ भनेर हामीलाई सोधेको छ ल हामीले कुन देश पत्ता लगाउनु पर्ने छ काटा जेना भनेको कुन देशको चाहिँ ठाउँ हो त भन्दाखेरि अब यसको अप्सनमा ल तपाईँहरूले भन्न सक्नुहुन्छ यसको अप्सन सी ल सबैजनाले मिलाउनु भएको छ यसको अप्सन चाहिँ कोलम्बिया हो काटाजेना है त ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के रहेको छ भन्दाखेरि तल दिएका चाहिँ युएनएफसिसिसीका प्रतिबद्धताहरू र वर्षहरू बिच कुन कुन जोडा कुन कुन जोडा ठिक छैन भनेर सोधेको छ ल हेर्नुहोस् त हामीलाई अप्सनहरू के के दिएको छ भन्दाखेरि अब युएनएफसिसिसीका प्रतिबद्धताहरू एउटामा दिएको छ र अर्को चाहिँ वर्ष दिएको छ सन्मा अर्थात् इङ्लिस स्टेट अनुसार चाहिँ यी कुराहरू दिएको छ अब पहिलोमा अप्सन के छ भन्दाखेरि क्याटु प्रोटुकल त्यसै गरी दोस्रो भनेको क्याना कुन सहमति त्यसै गरी तेस्रो कोपनाइगन एकाड र अर्को भनेको बाली एक्सन प्लान हो अब कुन कुन हामीले यसलाई चाहिँ सेलेक्ट गर्नुपर्नेछ चा, जोडा मिलाउनु पर्नेछ ल अब हेर्नुहोस् त कुन हो त ल अब कुन चाहिँ यहाँ हेर्नुहोस् है हामीलाई अप्सन के सोधेको छ कुन जोडा ठिक छैन भनेर सोधेको छ है कुन जोडा ठिक छैन भनेर चाहिँ सोधेको छ ल अब क्याटो प्रोटोकल चाहिँ सन् उन्नाइस सय सन्तानब्बेमा भएको थियो भनेपछि यो अप्सन ठिक छ यो अप्सन ठिक छ त्यस्तै ते अब क्यानानो क्यानानोकल कुन चाहिँ सहमति चाहिँ विशेष गरेर दुई हजार दसमा भएको थियो यो पनि ठिक छ त्यसै गरी कोपन एन एकड चाहिँ दुई हजार बाह्रमा भएको थियो यो अप्सन चाहिँ बेठिक छ यो अप्सन होइन है त त्यसैले अब बाली एक्सन प्लान चाहिँ ठिक छ चा, यो पनि ठिक छ भनेपछि हाम्रो अप्सन चाहिँ जोडा ठिक नभएको अप्सन भनेको के छ सी नम्बर ट्वेन्टी सेभेनको चाहिँ सी नम्बर ल यसरी हामीले यसको एन्सर लेख्न सक्छौँ है त ल एकदम सजिलो छ अलिकति तपाईँहरूले बढी अध्ययन गर्नुभएको छ मिहिनेत गर्नुभएको छ भने यसलाई सजिलै तपाईँहरूले लेख्न सक्नुहुन्छ है त अब ट्वेन्टी एट नम्बरमा जाउँ अर्को हामीले यहाँ आज भर्खरै जो जो जोइन जो हुँदै हुनुहुन्छ जोइन भाउ भएको साथीहरू हुनुहुन्छ हामीले के गर्दैछौँ भन्दाखेरि लोकसेवाको चाहिँ फर्स्ट पेपर अन्तर्गतको जिकेको क्लासहरू हेर्दैछौँ है त लाइभ सेसनबाट यो लाइभ सेसनबाट जिकेको क्लासहरू हेर्दैछौँ ल अब अर्को क्वेसन के छ भन्दाखेरि ट्वेन्टी एट नम्बरमा तलका भनाइबारे विचार गर्नुहोस् तलका भनाइबारे विचार गर्नुहोस् ल अप्सन नम्बर एमा के दिएको छ भन्दाखेरि अप्सन नम्बर एमा काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच दुई हजार एकाउन्न वैशाख एकबाट गर्न थालियो त्यस्तै ते दोस्रो भनेको काठमाडौँ उपत्यकामा डिजेल टेम्पो चाहिँ दुई हजार छप्पन्न असोजेल एकबाट हटाइयो त्यसै गरी तेस्रो अप्सनमा नेपालमा सवारी प्रद प्रदूषणको मापदण्डको निर्धारण विक्रम जम्मत दुई हजार छप्पन्नदेखि गरिएको थियो र त्यसै चौथो अप्सनमा युरो एक सवारी प्रदूषण को चाहिँ मापदण्डसँग सम्बन्धित छ भनेर भनेको छ ल अब यसमा अप्सनहरू के के दिएको छ हेर्नुहोस् है अप्सनलाई पढौँ ए र बी बेठिक र सी र डी ठिक त्यसै गरी बी र डी बेठिक र ए र सी ठिक त्यसै गरी सीमा ए र चाहिँ डी बेठिक र बी र सी ठिक भनेको छ र डी नम्बरमा चाहिँ सबै सही भनेको भनेर दिएको छ ल अब यसको करेक्ट एन्सर के हुन्छ त करेक्ट एन्सर के हुन्छ हेर्नुहोस् त करेक्ट एन्सर ल अब पहिला फेरि क्वेसनलाई राम्रोसँग अध्ययन गरौँ है त काठमाडौँ उपत्यकामा स्वारी प्रदूषण जाँच दुई हजार एकाउन्न वैशाखीबाट गर्न थालियो यो अप्सन ठिक छ कति बजेदेखि हुन्छ सर भन्दाखेरि चाहिँ बिहान हाम्रो लाइभ सेसन हुन्छ है बिहानै हामी क्लासहरू गराउँछौँ है त बिहान हामी क्लासहरू गराउँछौँ है तपाईँहरूलाई ल त्यसै गरी अब काठमाडौँ उपत्यकामा डिजेल टेम्पो दुई हजार छप्पन्न असोजी एकबाट हटाइयो यो पनि अप्सन राइट छ त्यसै गरी नेपालमा सवारी प्रदूषणको मापदण्डको निर्धारण विक्रमसम्म दुई हजार छप्पन्नदेखि गरिएको थियो यो पनि अप्सन राइट छ र यो र एक सवारी प्रदूषणको मापदण्डसँग चाहिँ सम्बन्धित छ यो पनि अप्सन राइट छ अर्थात् अब माथि दिएको सबै बनाइहरू ठिक रहेछ भन्नुको मतलब हाम्रो अप्सन अब के भयो अप्सन नम्बर बी भयो ल यसरी चाहिँ हामीले यसको एन्सर लेख्न सक्छौँ यसरी टिक ल्याउन सक्छौँ है त ल अब अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के रहेको छ भन्दाखेरि तलका भनाइमध्ये कुन गलत छ भनेर हामीलाई सोधेको छ ल यहाँ हामीलाई चारवटा चाहिँ अप्सन दिएको छ अब यो मध्येमा कुन चाहिँ गलत छ त्यो हामीले पत्ता लगाउनु पऱ्यो ल एकदम सजिलो छ है ल भन्नुहोस् त अब हेरौँ है पहिला चाहिँ के के दिएको छ अप्सनलाई हामीले पढ्नुपर्ने हुन्छ राम्रोसँग हेलेन्स कि सम्मेलन उन्नाइस सय एकहत्तर चाहिँ अन्तर्राष्ट्रिय रूपमा वातावरणीय मामिलामा उठाइएको पहिलो कदम हो भनेर चाहिँ सोधेको भनेको छ त्यसै गरी स्टक होम सम्मेलनपछि जुन उन्नाइस सय त्रिहत्तरमा युनाइटेड नेसन इन्भाइरोमेन्टल प्रोग्राम युएनइपीको स्थापना भएको हो त्यसै गरी स्टक होम घोषणामा चाहिँ छब्बिसवटा सिद्धान्तहरू थिए र युएनडिपी युएनइपीको चाहिँ स्थापना मौरिस इस्ट्रोङले चाहिँ गरेका हुन् जो युएनइपीका पहिलो कर कार्यकारी चाहिँ निर्देशक निर्देशक समेत हुन् भनेर चाहिँ अप्सनहरू दिएको छ ल कति बजेदेखि क्लास सुरु हुन्छ सर भन्दै हुनुहुन्छ बिहान हामी लगभग छ साढे छदेखि पछाडि चाहिँ हामी क्लासहरू गर्छौँ है यस्तै लाइभ सेसनहरू गर्छौँ है ल हामी दुई तिन घन्टै लाइभ सेसनमा बस्छौँ तपाईँहरू चाहिँ जोइन भएर पढ्न सक्नुहुन्छ है त ल हजुर जो साथीहरू भर्खरै जोइन हुनुभएको छ नयाँ जोइन हुनुभएको छ चाहिँ तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला गुड मर्निङ भन्नुभएको छ बिमलाजीले ल गुड मर्निङ ल अब यसमा इस यसको करेक्ट ए एन्सर चाहिँ हाम्रो करेक्ट अप्सन हेर्नुहोस् है एन्सर कुन गलत छ कुन गलत भनेको चाहिँ स्टक होम सम्मेलनपछि उन्नाइस सय त्रिहत्तरमा युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम युएनएपीको स्थापना भएको हो भन्ने कुरा चाहिँ गलत छ ल यो चाहिँ हाम्रो राइट एन्सर भयो अब त्यसै गरी हेर्नुहोस् त अब तिस नम्बरमा के छ भन्दाखेरि सर्प फोटोग्राफीसँग तलका मध्ये कुन के सम्बन्धित छ भनेर सोधेको छ एउटा महावीर पुण दिएको छ त्यस्तै दोस्रो भनेको गौतम सापकोटा तेस्रोमा रोहित गिरी र चौथोमा हिराचन्द्र महर्जन हिराचन्द महर्जन ल ल ल बेलुका हुँदैन सर भन्दै हुनुहुन्छ बेलुका पनि हुन्छ है बेलुका पनि लाइभ सेसन हुन्छ है बेलुका पनि हामी छदेखि आठसम्म गर्छौँ बेलुका पनि हामी चाहिँ छदेखि आठसम्म क्लासहरू गर्छौँ है त ल तपाईँहरू जोइन गर्न सक्नुहुन्छ बेलुका पनि हामी क्लासहरू लिएर आउँछौँ ल अब हेर्नुहोस् त अब सर्प यसको एन्सर तपाईँहरूलाई थाहा था छ कि छैन ल भन्नुहोस् त सर्पसँग चाहिँ सर्प फोटोग्राफी नेपालमा सर्प फोटोग्राफी गर्ने मान्छे को हो त ल नेपालमा सर्प फोटोग्राफी गर्ने महावीर पुन हो त होइन उनी त राष्ट्रिय आविष्कार केन्द्रका चाहिँ ऊ हुन् अब त्यसै गौतम सापकोटा उनी पनि होइन् र डी भन्दै हुनुहुन्छ हिराचन्द महर्जन यो पनि होइन र यसको सही एन्सर हो रोहितगिरी तपाईँहरूले रुटिन अफ नेपाल बन्दमा पनि हेर्न सक्नुहुन्छ त्यहाँ पनि त्यो सर्पहरूको फोटो हाल्दाखेरि प्रायः रोहितगिरीको आइरह हुन्छ है र यसको करेक्ट एन्सर भनेको चाहिँ रोहितगिरी हो है रोहितगिरी हो सर्प फोटोग्राफी सम्बन्धसँग चाहिँ सम्बन्धित भनेको रोहित गिरी रोहितगिरी ल रोहितगिरी थर्टीको सी नम्बर ल अब त्यसै गरी अर्को एकतिस नम्बरको प्रश्नमा जाउँ एकतिस नम्बरको प्रश्न के छ भन्दाखेरि सर आइज्याक न्युटनसँग चाहिँ सम्बन्धित तलका चा बनाइहरूमध्ये कुन गलत छ भनेर हामीलाई सोधेको छ सर आइज्याक न्युटनसँग सम्बन्धित तलका बनाइहरूमध्ये कुन गलत छ भनेर सोधेको छ ल अब यसको एन्सर हेरौँ है यसको एन्सरहरू के के दिएको छ अब कुन चाहिँ गलत छ स्वराजक न्युटनसँग सम्बन्धित कुराहरू स्वराजेक पहिलो के छ भन्दाखेरि अ फलिङ एप्पल तिल्स अस द्याट द सेम लस गभन हेभर हेभन एन्ड अर्थ भन्ने भनाइ राख्ने वैज्ञानिक हुन् त्यस्तै दोस्रो भनेको सन् सोह्र सय सतासीमा उनको पुस्तक प्रिन्सिपिया ल्याटिन भाषामा प्रकाशित भएको थियो त्यसै गरी सर आइजक न्युटनको विज्ञानको क्षेत्रमा महत्त्वपूर्ण देनका लागि नोबेल पुरस्कारबाट विभूषित भएका थिए र उनको अर्को महत्त्वपूर्ण पुस्तक अप्टिक्स जन सत्र सय चारमा प्रकाशित भएको थियो ल यो मध्येमा कुन चाहिँ हो त चाहिँ गलत अप्सन सरआइजक न्युटनसँग भएको गलत अप्सन कुन चाहिँ हो ल भन्नुहोस् त ल यसको करेक्ट एन्सर ल एकजनाले बी भन्नुभएको छ एकजनाले सी भन्नुभएको छ एकजनाले डी भन्नुभएको छ गोविन्दजीले ल यसको करेक्ट एन्सर यसको करेक्ट एन्सर भनेको चाहिँ अप्सन नम्बर के हो भन्दाखेरि अप्सन नम्बर सी हो किनभने सर आइजक न्युटनले नोबेल पुरस्कार चाहिँ पाएका थिएनन् है त नोबेल पुरस्कार नपाउने चाहिँ व्यक्तिमा हुने पर्छन् किनभने जुन सत्रौँ शताब्दी थियो त्यो बेलामा चाहिँ नोबेल पुरस्कारको चाहिँ व्यवस्था थिएन है ल सोह्रौँ शताब्दी देखि उनको सत्रौँमा त सन् सत्र सय सातमा त चारमा त उनको प्रकाशित भएको पुस्तक थियो त्यसै गरी पहिलो पुस्तक चाहिँ सोह्र सय सतासीमै भएको थियो है त त्यो भएर चाहिँ उनले नोबेल पुरस्कार पाएनन् है ल उनको योगदान ठुलो छ तर पनि उनले नोबेल नोबेल पुरस्कार पाएनन् किनभने त्यो बेला नोबेल पुरस्कारको व्यवस्था थिएन ल यो कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ ल अब अर्कोमा जाउँ अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के रहेको छ भन्दाखेरि उपकरण र तिनका आविष्कार बिचको तलका मध्ये कुन जोडा गलत छ ल हेर्नुहोस् त अब ककले उप, उप, के के चाहिँ आविष्कार गरे त उपकरणहरू कुन कुन उप उपकरण बनाए यहाँ हामीलाई अप्सन के के दिएको छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेट जे जे थम्सन त्यसै गरी वासिङ मेसिन चार्ल्स स्टोन त्यसै गरी लाउड स्पिकर थोमोस सेल्भा एडिसन र कम्प्युटर माउस डग्लस सी एङ्गलसबाट चाहिँ रहेको छ अब यो मध्येमा कुन चाहिँ जोडा चाहिँ गलत छ त हेर्नुहोस् है यो चारवटा अप्सनमा चाहिँ गलत अप्सन कुन चाहिँ हो त ल तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ ल ल हेर्नुहोस् त भन्नुहोस् त ए इलेक्ट्रोम्याग्नेट इलेक्ट्रोम्याग्नेट जे जे थम्सनले बनाएको होइन है जेजे थम्सनले चाहिँ एटोमिक मोडल दिएको एटोमिक मोडल एटोमिक मोडल एटमहरूको चाहिँ कस्तो छ त मोडल भन्ने कुरा चाहिँ उनले दिएको हो जेजे जे, जे थम्सनले है त ल एटमहरूको मोडल उनले दिएका हुन् त्यही भएर इलेक्ट्रोम्याग्नेट उनको आविष्कार होइन त्यसै गरी अब अर्को अप्सन के छ भन्दाखेरि आगो निभाउने उपकरण फायर एक्जि एक्जिक्युटर तलका मध्ये के राखिन्छ त्यसमा चाहिँ जुन आगो निभाउन प्रयोग हुन्छ हो आगो निभाउन प्रयोग भएको ठाउँमा चाहिँ के के कुराहरू प्रयोग भएको हुन्छ ल यहाँ हामीलाई कस्तो अप्सन दिएको छ भन्दाखेरि पोटासियम नाइट्रेटबाट माइट नाइट्रेटको बिचमा सल्फुरिक एसिडको बोतल त्यसै गरी सोडियम कार्बोनेटको बिचमा सल्फुरिक एसिडको बोतल अथवा माथिको दुवै अथवा कुनै पनि होइन ल हेर्नुहोस् त कुन चाहिँ हो त हाम्रो अप्सन ल पोटासियम नाइट्रेटको बिचमा चाहिँ सल्फुरिक एसिडको बोतल राखिएको हुन्छ यो चाहिँ हाम्रो गलत अप्सन हो है यो हाम्रो अप्सन होइन आगो निमाउनको लागि चाहिँ त्यो भित्र भित्री भाँडामा के राखेको हुन्छ भन्दाखेरि सोडियम कार्बोनेटको बिचमा सल्फुरिक एसिडको बोतल राखिएको हुन्छ सोडियम कार्बोनेट ल हाम्रो अप्सन अप्सन नम्बर बी भयो सोडियम कार्बोनेटको बिचमा सल्फुरिक एसिडको बोतल राखिएको हुन्छ ल यो चाहिँ हाम्रो करेक्ट एन्सर भयो त ल यसै गरी जो जो साथीहरू भर्खर जोइन हुनुभएको छ उहाँहरूले चाहिँ चाहिँ यसलाई सेयर गरिदिनु होला है हामी लोकसेवाको जिकेको तयारी क्लासमा छौँ खरदार नासुको र अधिकृतको पनि हामी तयारी गराउने छौँ बिस्तारै है त ल खरदार नासुको चाहिँ तयारी गर्दै हुनुहुन्छ भने हामी लाइभ सेसनमा छौँ तपाईँहरू जोडिएर चाहिँ क्लासमा पढ्न सक्नुहुन्छ है त ल अब अर्को अप्सन अर्को प्रश्नमा जाउँ अर्को प्रश्नमा के छ भन्दाखेरि तलका भनाइहरू विचार गर्नुहोस् भनेर सोधेको छ ल नेपालमा हरेक वर्ष असोज एकलाई राष्ट्रिय विज्ञान दिवस भनेर मनाइन्छ त्यस्तै दोस्रो भनेको विक्रमसम्म दुई हजार अठहत्तर असोज एकबाट मनाइएको विज्ञान दिवस नौ राष्ट्रिय विज्ञान दिवस हो र त्यसै गरी विश्वमा हरेक वर्ष नोभेम्बर बिसलाई बिश्च विश्व विज्ञान दिवसका रूपमा मनाइन्छ भनेर चाहिँ हामीलाई चाहिँ अप्सनहरू दिएको छ ल यो मध्येमा अब कुन चाहिँ ठिक हो त ए र बी ठिक हो कि त्यसै गरी एक र दुई ठिक हो कि दुई र तिन ठिक हो कि एक दुई तिन ठिक हो कि अथवा सबै बेठीको त ल अब यसको अप्सन यसको अप्सनमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यसको एन्सर यसको एन्सर के हो भन्दाखेरि नेपालमा चाहिँ हरेक वर्ष असोज एकलाई राष्ट्रिय विज्ञान दिवस भनेर मनाइन्छ यो अप्सन ठिक छ त्यसै गरी विक्रमसम्म दुई हजार अठहत्तर असोज एकमा मनाइएको जुन विज्ञान दिवस छ त्यो चाहिँ नौ राष्ट्रिय विज्ञान दिवस हो यो पनि अप्सन ठिक छ त्यसै गरी विश्वमा चाहिँ हरेक वर्ष विश्वमा हरेक वर्ष नोभेम्बर बिसलाई विज्ञान दिवस भनेर मनाइन्छ यो कुरा बेठिक छ भनेपछि हाम्रो के के ठिक रहेछ एक र दुई मात्र ठिक रहेछ अर्थात् एक र दुई मात्र ठिक रहेछ भन्नुको मतलब अब हाम्रो अप्सन के छ अप्सन नम्बर ए ल यसरी चाहिँ हामीले यसको अप्सन लेख्न सक्छौँ त्यस्तै गरी अब अर्को क्वेसन अर्को क्वेसन के रहेको छ भन्दाखेरि अर्को क्वेसन हामीलाई के दिएको छ तलका बनाइहरू विचार गर्नुहोस् भनेर अब क्वेसन दिएको छ ल अब तलको बनाइमा विचार गर्दाखेरि गर्भवती अवस्थामा आमामा फोलिक एसिडको कमी भएमा एबोर्सन हुने सम्भावना बढी हुन्छ त्यस्तै दोस्रोमा फोलिक एसिड को डिएनए बन्ने प्रक्रियामा महत्त्वपूर्ण भूमिका रहेको हुन्छ ल अब यो मध्येमा चाहिँ एक र दुई दुइटै ठिक हो कि अथवा एक दुई दुइटै बेठिक हो कि एक मात्र ठिक हो कि एक मात्र बेठिक हो ल यो कुरा हामीलाई सोधेको छ अप्सनमा ल अब भन्नुहोस् त तपाईँहरूले चाहिँ कतिको मिलाउन सक्नुहुने रहेछ ल भन्नुहोस् भन्नुहोस् यसको एन्सर भन्नुहोस् त ल थर्टी फाइभको ल कमेन्ट गर्न सक्नुहुन्छ हामी लोकसेवाको तयारी क्लासमा छौँ है लोकसेवाको तयारी क्लासमा छौँ ल गोविन्दजीले ए भन्नुभएको छ ट्वेन्टी वानको डी भन्दै हुनुहुन्छ ट्वेन्टी वान होइन हामी अहिले थर्टी फाइभ नम्बरमा चाहिँ पुगेको छौँ है थर्टी फाइभ नम्बरमा पुगेको छौँ ल ल कुन अप्सन राइट हुन्छ ल भन्नुहोस् त थर्टी फाइभ ए भन्दै हुनुहुन्छ ल ल ठिक छ थर्टी फाइभ ए को नै करेक्ट एन्सर हो है थर्टी फाइभ ए को नै करेक्ट एन्सर हो ल हेर्नुहोस् त हामीले के बुझ्नुपर्छ भने गर्भवती आमामा यदि फोलिक एसिडको कमी भएमा एभोर्सन हुने सम्भावना हुन्छ त्यही भएर गर्भवती हुने बित्तिकै फोलिक एसिड पर्छ अथवा फोलिक एसिडको चक्कीहरू खुवाउने पनि त्यस्तो खालको पनि व्यवस्था छ त्यस्तै अर्को भनेको फोलिक एसिडले चाहिँ डिएनए बनाउन हाम्रो जुन डिएनए छ त्यो डिएनए बनाउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामीले भन्न सक्छौँ है त ल यति कुराहरू चाहिँ अप्सन नम्बर एमा छ एक र दुई दुईटै कुरा ठिक भनेको अप्सन नम्बर एमा छ ल यसरी चाहिँ हामीले यसको चाहिँ राइट एन्सर पत्ता लगाउन सक्छौँ है त ल अब अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के रहेको छ भन्दाखेरि तलका जोडाहरूमध्ये कुन चाहिँ गलत छ भनेर चाहिँ सोधेको छ ल हेर्नुहोस् त अब यहाँ दिएको जुन कुराहरू छ यो मध्येमा कुन चाहिँ गलत छ त र हेर्नुहोस् त कार्बोहाइड्रेट र प्रोटिनको अभावमा चाहिँ फुकेनास लाग्छ त्यस्तै दोस्रो अप्सनमा के छ भन्दाखेरि मानिस स्वस्थ हुनको लागि तेह्र प्रकारका भिटामिनको आवश्यकता पर्छ त्यसै गरी अर्को भनेको भिटामिन एडी e र केलाई चाहिँ फ्याट सोलुबल भिटामिन भनेर भनिन्छ भने अर्को अप्सन नम्बर डीमा चाहिँ भिटामिन बी र सीलाई वाटर सोल्युबल चाहिँ भिटामिन भनेर भनिन्छ ल अब कुन चाहिँ गलत छ त यो मध्येमा ल हेर्दै जाउँ है त यसको चाहिँ राइट एन्सर कुन चाहिँ हुन्छ त अब कुन चाहिँ गलत छ यहाँ दिएको मध्येमा चाहिँ कुन गलत छ ल तपाईँहरूले भन्न सक्नुहुन्छ ल थर्टी सिक्सको चाहिँ ए चाहिँ गलत छ किनभने कार्बोहाइड्रेट र प्रोटिनको अभावमा फुकेनास लाग्छ भनेर भनेको छ र होइन फुकेनास होइन सुकेनास चाहिँ लाग्छ है त र अर्को भनेको भिटामिन बी र सीलाई वाटर सोलुबल भिटामिन भनिन्छ यो ठिक छ किनभने पानीमा घुल्ने भिटामिन हो यो त्यस्तै एडिई के यो फ्याट सोलुबल अर्थात् चिल्लोमा घुल्ने भिटामिन भनेर हामीले बुझ्न सक्छौँ र मान्छेको जीवनको लागि चाहिँ हामीलाई तेह्र प्रकारका भिटामिन चाहिँ आवश्यक पर्छ भिटामिन एबी सिडिई के e, र अनि भिटामिन बीकै पनि धेरै प्रकारहरू छन् भिटामिन बी वान बी टू बी थ्री बी सिक्स बी टुवेल्भ हो यस्ता खालका भिटामिन हामीलाई आवश्यक पर्छ है त ल त्यो कुरा तपाईँहरूलाई थाहा नै होला ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि थर्टी सेभेन थर्टी सेभेन आएरमा निम्न देशहरूबारे विचार गर्नुहोस् भनेर चाहिँ सोधेको छ ल अब यहाँ एउटामा ब्रुनाई दिएको छ दोस्रोमा भियतनाम तेस्रोमा म्यानमार चौ चौथोमा लाओस अब यसमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि एएसइएनका सदस्य राष्ट्रहरूमाथि उल्लेखित कुन कुन चाहिँ हो भनेर हामीलाई सोधेको छ ल यसको सदस्य राष्ट्रहरू चाहिँ कुन कुन हुन् त यसको सदस्य राष्ट्रहरू एक र दुई मात्र हो कि ब्रुनाई र भियतनाम मात्र हो कि एक दुई तिन ब्रुनाई भियतनाम र म्यानमार हो कि अथवा एक दुई चार भनेको ब्रुनाई भियतनाम र लाओस हो कि अथवा माथिको सबै हो भनेर हामीलाई सोधेको छ ल अब यसको अप्सनमा के छ ल तपाईँले भन्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ र सुजाता ढकालले ए भन्नुभएको छ फेरि डी भन्नुभयो टेकराज भट्टले डी भन्नुभएको छ डिटी ल ठिक छ डी डी एन्सर सही छ है डी डिएन्सर सही छ ल ब्रुनाई भियतनाम म्यानमार लाओस यो सबै कुरा एसियन राष्ट्रमा पर्दछ ल अब अर्को अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के रहेको छ भन्दाखेरि युएनए का अङ्ग र धाराबिच जोडा मिलाउनुहोस् भनेर चाहिँ सोधेको छ ल अब यहाँ चाहिँ एउटामा अङ्ग दिएको छ अर्कोमा धारा दिएको छ कुन कुन धारा कहाँ कहाँ पर्छ है त ल अब महासभा दिएको छ यहाँ धारा नौ त्यसै गरी सन्तानब्बे तेइस एकसट्ठी त्यसै गरी चाहिँ सुरक्षा परिषद दिएको छ आर्थिक तथा सामाजिक परिषद दिएको छ र सचिवालय दिएको छ ल कुन कुन धारामा उल्लेखित छ त युएनए ल थर्टी एटको ए भन्नुभएको छ एकजनाले एकजनाले सी भन्नुभएको छ ल हेरौँ है त ल अब युएनको अङ्ग र धारा हामीले हेर्दैछौँ र महासभा महासभा चाहिँ कुन छ त भनेको महासभाको धारा कति छ ल भन्नुहोस् त महासभाको धारा महासभाको धारा चाहिँ नौ रहेको छ त्यसै गरी अर्को सुरक्षा परिषदको धारा चाहिँ धारा तेइसमा उल्लेख गरिएको छ त्यस्तै गरी आर्थिक तथा सामाजिक परिषदको धारा चाहिँ कतिमा उल्लेख गरिएको छ भन्दाखेरि धारा एकसट्ठीमा उल्लेख गरिएको छ भने सचिवालय सम्बन्धी धारा चाहिँ विशेष गरेर सन्तानब्बेमा उल्लेख गरिएको छ अब हाम्रो चाहिँ के के भयो त भन्दाखेरि ए को वान भयो त्यसै गरी बीको कति भयो भन्दाखेरि बीको थ्री भयो त्यसै गरी सीको कति भयो भन्दाखेरि सीको फोर भयो र डीको चाहिँ कति भयो भन्दाखेरि वान डी नम्बरको चाहिँ धारा दुई भनेपछि टु नम्बर भयो ल अब यो अप्सन कहाँनिर छ यहाँ यहाँ मध्ये कुन कुन अप्सनसँग मिट हुन्छ त्यही त्यसलाई हामीले गर्नुपऱ्यो अब ए को वान ए को वान सिधै ए को वान हेर्नु पऱ्यो ल ए को वान आइसक्यो भनेपछि अप्सन नम्बर सी इज आवर करेक्ट एन्सर ल यसरी सुजिता खड्काजीले सी भन्नुभएको छ ल ठिक थी, ठिक छ जुनुजीले नि सी भन्नुभएको छ मिलाउनु भएको छ एकदम राइट छ ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के छ भन्दाखेरि संयुक्त राष्ट्रसङ्घको महासभाका कामहरू के के हुन् ल अब यसले के के गर्छ त संयुक्त राष्ट्रसङ्घले युनाइटेड नेसन अर्गनाइजेसनले के गर्छ भन्दाखेरि युएनओको बजेट पारित गर्ने त्यस्तै दोस्रो भनेको अन्तर्राष्ट्रिय मामिला मा विचार गर्ने त्यसै गरी तेस्रोमा सुरक्षा परिषदका दस अस्थायी सदस्य र आर्थिक तथा सामाजिक परिषदका चौनौ चाहिँ सदस्य नियुक्त गर्ने त्यस्तै अर्को भनेको अन्तर्राष्ट्रिय न्यायालयमा पन्ध्र न्यायाधीशको चाहिँ नियुक्त गर्ने महासचिवको नियुक्त गर्ने भन्ने कुरा छ यो अप्सन छ ल अब यसमा चाहिँ कुन कुन चाहिँ यसको काम हो त एक र दुई मात्र सही हो कि दुई र तिन मात्र चाहिँ सही हो कि एक तिन र चार मात्र सही हो कि अथवा एक दुई तिन चार सबै सही हो भनेर हामीलाई सोधेको छ ल र तपाईँहरूले भन्न सक्नुहुन्छ यसको करेक्ट एन्सर के हो त यसको करेक्ट एन्सर ल भन्नुहोस् त संयुक्त राष्ट्रसङ्घको महासभाको कामहरू ल यसले चाहिँ सबै काम गर्छ है माथि दिएको सबै काम गर्छ किनभने युएनको बजेट पारित गर्ने काम पनि गर्छ युएनको बजेट पारित गर्छ त्यसै गरी अन्तर्राष्ट्रिय मामिलामा विचार गर्छ त्यस्तै सुरक्षा परिषदका दस अस्थायी सदस्य र आर्थिक तथा सामाजिक परिषदका चौन्न सदस्यको नियुक्त गर्ने काम गर्छ भने अन्तर्राष्ट्रिय न्यायालयमा पन्ध्र न्यायाधीशको नियुक्त गर्ने काम गर्छ र महासचिवको पनि नियुक्त गर्ने काम गर्छ ल यो चाहिँ अब हाम्रो अप्सन नम्बर के भयो त डी भयो अर्थात् सबै कुरा सही छ यो हामीले गर्ने काम यही हो त्यसै गरी अब फोर्टी फोर्टी नम्बरमा जाउँ है त फोर्टी नम्बरमा के छ भन्दाखेरि क्वेसन बेलायत युरोपेली युनियनबाट आधिकारिक रूपमा कहिले अलग भयो ल हेर्नुहोस् त बेलायत चाहिँ युरोपेली युनियनबाट आधिकारिक रूपमा कहिले अलग भएको छ अब यहाँ डेट दिएको छ पहिलो अप्सनमा के छ भन्दाखेरि सन् दुई हजार बिस जनवरी तिस त्यसै गरी सन् दुई हजार एक्काइस जनवरी एकतिस त्यसै गरी सन् दुई हजार बिस जनवरी एकतिस र सन् दुई हजार सोह्र जुन तेइस ल अब यसमा चाहिँ कुन हो त करेक्ट अप्सन ल भन्नुहोस् त यसको करेक्ट अप्सन फोर्टीको फोर्टी नम्बरको करेसन करेक्ट अप्सन के हो छ ल बी भन्नुभएको छ कुन्ती सिंहजीले ल ठिक छ है उहाँले मिलाउनु भएको छ बी भन्नुभएको सी भन्नुभयो भन्नु त भन्नु त ल बी बी भन्नुभएको छ होइन बी होइन है बी होइन ल भन्नुहोस् त फोर्टीको फोर्टीको सी जनवरी चाहिँ दुई जनवरी एकतिस है जनवरी एकतिस दुई हजार बिसको ल यहाँ नजिक होला किनभने यहाँ जनवरी एकतिस दुई ठाउँमा राखिएको छ त्यो भएर नजिक किन्नु होला हाम्रो साललाई हेर्ने हो दुई हजार बिस सन् दुई हजार बिस ल सन् दुई हजार बिस जनवरी एकतिसबाट चाहिँ बेलायत चाहिँ युरोपियन युनियनबाट चाहिँ अलग भएको हो त्यस्तै अब अर्को अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के छ भन्दाखेरि ल जो जो भर्खरै जोइन हुँदै हुनुहुन्छ अहिले चाहिँ हामी लोकसेवाको जिकेको क्लासमा छौँ है लोकसेवाको जिकेको क्लासमा चाहिँ छौँ र लोकसेवाको तयारी क्लासहरू चाहिँ विशेष गरेर हामीले लिएर आइरहेछौँ तपाईँहरूको लागि लाइभ सेसनमा र खरदार सुब्बाको लागि यो क्लासहरू भइरहेछ है ल तपाईँहरू चाहिँ जोइन भएर चाहिँ यो क्लासको फाइदा उठाउन सक्नुहुन्छ अब तलका मध्ये चिनको सहयोग कुण -कुण को क्षेत्र कुन कुन हो भनेर कुन चाहिँ होइन भनेर सोधेको छ हेर्नुहोस् है तलका मध्ये चिनको सहयोगको क्षेत्र कुन होइन ल हेर्नुहोस् त अब चिनको सहयोग नभएको ठाउँ हेटवडा कप कपडा कारखाना हो कि लुम्बिनी चिया कारखाना हो कि नयाँ बस पार्क हो कि भ्रुकुटी कागज कारखाना ल यसमा चाहिँ चिनको सहयोग नपरेको ठाउँ कुन चाहिँ हो त ल भन्नुहोस् त ल यसको अप्सन हाम्रो के के छ भन्दाखेरि भेटवाडा कपडाका कारखाना लुम्बिनी चियाको कारखाना भ्रिकुटी कागज कारखाना नयाँ बस पार्क ल अब यसको अप्सन चाहिँ तपाईँहरूले भन्दै हुनुहुन्छ सी ल ठिक छ सबैले मिलाउनु भएको छ है यसको अप्सन ल यसको अप्सन सी नै हो नयाँ बस पार्क नयाँ बस पार्कमा चाहिँ चिनले सहयोग गरेको छैन ल अब अर्कोमा जाउँ अर्को प्रश्न दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेर चाहिँ हामीलाई सोधेको छ त्यस्तै यहाँ फर्स्टमा के छ भन्दाखेरि धनगढी डडेलधुरा राजमार्ग अमेरिकी सहयोगमा बनेको हो त्यस्तै दोस्रोमा युएनओको पर्यवेक्षक राष्ट्र प्यालेस्टाइन र रा भेटिकन सिटी हुन् त्यस्तै गरी नेपाल र बार बारबाडो बारबाडोबिच द्वैतीय सम्बन्ध चाहिँ दुई हजार एक्काइस डिसेम्बर आठमा भएको थियो र श्रीलङ्काले युएनओको सदस्यता उन्नाइस सय पचपन्न डिसेम्बर चौधमा पाएको थियो भन्ने छ ल अब यसमा चाहिँ सबै गलत अप्सन छ एउटा त्यसै गरी अर्को भनेको सबै ठिक छ एक र तिन मात्र ठिक छ र एक दुई दुई मात्र ठिक छ भनेर अप्सन दिएको छ ल यसको अप्सन के होला त ल भन्नुहोस् त फोर्टी टु नम्बरको ल अब यसको अप्सनमा चाहिँ हामीलाई हामीले अब यसलाई गभर गरौँ धनगढी र डढेदुला राजमार्ग जुन छ त्यो चाहिँ अमेरिकी सहयोगमा बनेको थियो यो अप्सन ठिक छ त्यसै गरी युएनओको पर्यवचक राष्ट्रिय चाहिँ प्यालेस्टाइन र भेटिकन सिटी हो यो अप्सन रङ छ त्यसै गरी नेपाल र बार बारबाडो बारबाडोबिच चाहिँ द्वैत्य सम्बन्ध दुई हजार एक्काइस डिसेम्बर आठमा भएको थियो यो अप्सन चाहिँ ठिक छ र श्रीलङ्काले युएनको सदस्यता उन्नाइस सय पचपन्न डिसेम्बर चौधमा पाएको थियो यो अप्सन बेठिक छ ल यसरी चाहिँ हामीले अब यो अप्सन कुन चुज गर्छ भन्दाखेरि एक र तिन मात्र ठिक ल अब यो पछि हामी फोर्टी थ्री नम्बरमा जाउँ त्रिचालिस नम्बरमा ल बाह्रौँ जनगणना दुई हजार अठहत्तरको प्रारम्भिक अनुसार कतिवटा जिल्लामा जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको छ ल हेर्नुहोस् त जनसङ्ख्या वृद्धि दर चाहिँ ऋणात्मक कति रहेको छ त हाम्रो जुन अहिलेको जनगणना छ टु थाउजन्ड सेभेन्टी एटमा भएको जनगणना त्यो अनुसार चाहिँ कुन चाहिँ कतिवटा जिल्लामा चाहिँ जनसङ्ख्या बढेको छैन अथवा जन जनसङ्ख्या घटेको पाइएको छ त ल त्यसको अप्सन तपाईँहरूले चुज गर्नुपर्नेछ तिस जिल्ला एकतिस जिल्ला बत्तिस जिल्ला र तेत्तिस जिल्ला ल भन्नुहोस् त कुन चाहिँ अप्सन ठिक हुन्छ ल यसको करेक्ट एन्सर छ सी ल ठिक छ है यसको करेक्ट एन्सर सी रहेको छ बत्तिस जिल्लाबाट ल अब फोर्टी फोर नम्बरमा जाउँ फोर्टी फोर नम्बरमा फोर्टी फोर नम्बरमा के छ भन्दाखेरि क्वेसन जोडा मिलान गरी सही कोड छनौट गर्नुहोस् भनेर सोधेको छ यसमा प्रदेश छ त्यसै गरी लैङ्गिक अनुपात छ र अब प्रदेश मधेस प्रदेशमा चाहिँ कति छ त लैङ्गिक अनुपात त्यसै गरी बागमती प्रदेशमा कति छ गण्डकी प्रदेशमा कति छ कर्णाली प्रदेशमा कति छ लैङ्गिक अनुपात ल यही कुरा हामीलाई सोधेको छ ल अब हामी छुट्याउँदै जाउँ र अनि यसको एन्सर लेख्न सक्छौँ है त यसको अप्सन लेख्न सक्छौँ ल अब हाम्रो मधेसको लैङ्गिक अनुपात भनेको चाहिँ कति रहेको छ भन्दाखेरि सय दशमलव नौ नौ प्रतिशत त्यसै गरी बागमती बागमती प्रदेशको चाहिँ लैङ्गिक को अनुपात कति रहेको छ भन्दाखेरि ल बागमती प्रदेशको चाहिँ उनान्से पोइन्ट चार पाँच प्रतिशत रहेको छ त्यसै गरी गण्डकी प्रदेशको गण्डकी प्रदेशको चाहिँ लैङ्गिक अनुपात कति रहेको छ भन्दाखेरि नब्बे पोइन्ट आठ पाँच प्रतिशत रहेको छ नब्बे पोइन्ट आठ पाँच रहेको छ लैङ्गिक अनुपात र त्यसै गरी कर्णाली प्रदेश कर्णाली प्रदेशको लैङ्गिक अनुपात चाहिँ कति रहेको छ भन्दाखेरि अब पन्चानब्बे पोइन्ट पाँच पोइन्ट पाँच आठ ल अब यसको अप्सन के हुन गयो ल भन्नुहोस् त एक्सको अप्सन किनभने ए को कति आएको छ फोर आएको छ बीको कति आएको छ थ्री आएको छ यहाँ देख्न सक्नुहुन्छ ए को फोर त्यसै गरी बीको थ्री त्यसै गरी सीको टू र डीको वान सीको टू र डीको वान ल अब ए को फोर हेरौँ त कहाँनिर छ ए को फोर ल ए को फोर सिधै यहाँ छ भनेपछि यो हाम्रो चाहिँ करेक्ट एन्सर भयो ल डी नम्बर ल अब फोर्टी फाइभ नम्बरमा जाउँ फोर्टी फाइभ नम्बरमा जाउँ फोर्टी फाइभ नम्बरमा के छ हेर्नुहोस् त अफगानिस्तानमा सन् दुई हजार एकदेखि रहेको सेना कहिले फिर्ता भएको थियो ल हेर्नुहोस् अफगानिस्तानमा रहेको जुन सन् दुई हजार एकदेखि रहेको नेपाल ऊ अमेरिकी सेना कहिले चाहिँ फिर्ता भएको थियो त हो त्यो कुरा हामीलाई सोधेको छ ल अब यसको अप्सनमा चाहिँ हामीलाई चाहिँ सन् दुई हजार बिस अगस्त तिस सन् दुई हजार एक्काइस अगस्त तिस त्यसै गरी सन् दुई हजार बिस अगस्त पच्चिस र सन् दुई हजार एक्काइस अगस्त पच्चिस ल अब यसको चाहिँ करेक्ट एन्सर के हो त ल भन्नुहोस् त ल कहिले भएको हो भन्नुहोस् है भन्नुहोस् है यहाँ रोशनीजीले रोजिनाजीले बी भन्दै हुनुहुन्छ है अगस्त तिस ल दिनेश सिंहले अगस्त तिस भन्दै हुनुहोस् ल ठिक छ अगस्त तिस नै है सन् दुई हजार बिस कि एक्काइस दुई हजार एक्काइस यस उहाँले मिलाउनु भएको छ है दिनेश सिंहजीले सन् दुई हजार एक्काइस अगस्त तिसमा चाहिँ अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता भएको हो गरी अर्को छ डब्लुएचओद्वारा सन् दुई हजार एक्काइस जुलाई छमा पहिलो तिन पटक सिफारिस गरेको कोरोना विरुद्धको खाने औषधिको नाम के थियो ल हेर्नुहोस् त ल अस्ति भर्खरको क्वेसन हो है यो ल अब यसको के होला त अप्सन ल भन्नुहोस् त ए नम्बरको हो कि बी नम्बर हो कि सी हो कि डी हो भेकलरी हो कि स्ट्राफ फिटेस हो कि ल कुन चाहिँ हो भन्नुहोस् त ल ल यसको करेक्ट एन्सर रहेको छ इन्टर लेउकिन है डब्ल्युएचओद्वारा दुई हजार एक्काइस जुलाईमा चाहिँ जुलाई छमा पहिलोपटक तिनवटा तिनपटक सिफारिस गरेको कोरोना विद्ध विरुद्धको चाहिँ खाने औषु खाने चाहिँ कुन हो भन्दाखेरि चाहिँ कुन छ भन्दाखेरि इन्टर लेउकिन छ इन्टर लेउकिन रहेको छ ल यो कुरा हामीले बुझ्नु पऱ्यो ल यति कुरा हामीले यसमा बुझ्न सक्छौँ है त ल ल यो कुरा हाम्रो रहेको छ अब चाहिँ अर्को क्वेसन अर्को क्वेसन अर्को क्वेसनमा जाउँ ल अर्को क्वेसन के रहेको छ भन्दाखेरि अर्को क्वेसन हाम्रो चाहिँ विश्वका अरबपति जेफ बेजोसको अन्तरिक्ष प्रोग्राम कुन हो ल हेर्नुहोस् त विश्वका अरबपति जेफेजोसको चाहिँ अन्तरिक्षमा कुन चाहिँ प्रोग्राम छ त कुन प्रोग्रामले लन्च लन्च गरेका छन् ल हेर्नुहोस् त फोर्टी सेभेनको अब के छ त करेक्ट एन्सर ल अब फ्यालकन हो कि हेभन हो कि चाहिँ ब्लु ओरिजिन स्पेस हो कि बाई कनोर हो ल भन्नुहोस् त यसको अप्सन के हुनसक्छ फोर्टी सेभेन नम्बरको ल कमेन्ट गर्दै जानुहोस् कमेन्ट गर्दै जानुहोस् ल जो जो साथीहरू नयाँ जोइन हुनु भइरहेको छ चा। यो चाहिँ हामी लोकसेवाको चाहिँ जिके क्लासमा छौँ है खरदार सुब्बाको चाहिँ तयारी क्लासमा छौँ तपाईँहरू जोइन हुन सक्नुहुन्छ खरदार सुब्बाको चाहिँ क्लासमा छौँ चा। है हामी ल खरदार सुब्बाको ल अब फोर्टी सेभेनको सी भन्नुभएको छ सी भन्नुभएको छ यस ठिक छ यही नै हो है फोर्टी सेभेनको नम्बर ब्लु ओरिजिन स्पेस चाहिँ जेफ फेजोसले अन्तरिक्षको प्रोग्राम राखेका छन् है त ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के रहेको छ भन्दाखेरि चाहिँ नेपालमै निर्माण गरिएको पहिलो सेटेलाइट सानो स्ट्या सानो स्याट एक अन्तरिक्षमा कहिले सफल प्रक्षेपण भयो भनेर सोधेको छ ल हेर्नुहोस् त नेपालमै निर्माण गरिएको जुन पहिलो सेटेलाइट छ सानो स्याट एक यसको चाहिँ कहिले सफल प प्रक्षेपण भएको थियो त ल कुन हामीलाई डेट सोधेको छ सन् दुई जनवरी चाहिँ तेह्र त्यसै गरी सन् दुई हजार एक्काइस अगस्त तिस सन् दुई हजार एक्काइस चाहिँ जनवरी तेह्र र सन् दुई हजार बाइस जनवरी दस ल यो मध्येमा कुन चाहिँ हो त अप्सन ल भन्नुहोस् त फोर्टी एट नम्बरको ल यसको राइट एन्सर छ सन् दुई जनवरी तेह्र सन् दुई जनवरी तेह्र ल फोर्टी एटको चाहिँ ए नम्बर हुन्छ है सन् दुई जनवरी तेह्र ल अब अर्को क्वेसनमा जाउँ फोर्टी नाइन नम्बर फोर्टी नाइन नम्बरमा जाउँ रङ्गभेरी आन्दोलनका अभिकर्ता देशमण्ड टुटुको निधन कहिले भएको थियो भनेर सो चाहिँ सोधेको छ ल रङ्गभेदी आन्दोलनका अभि अभिकर्ता चाहिँ देशमण्ड टुटुको निधन कहिले भएको थियो हामीलाई अप्सन छ सन् दुई जनवरी तेह्र सन् दुई हजार एक्काइस अगस्त तिस सन् दुई डिसेम्बर सोह्र र सन् दुई हजार बाइस जनवरी दस लोकसेवा भनेर सोध्दै हुनुहुन्छ सन्तोष ठकुरीजीले हजुर यो लोकसेवाको क्लास भइरहेछ है लोकसेवाको क्लास भइरहेछ लोकसेवाको हामीले खरदार सुब्बाको क्लासहरू गराइरहेछौँ है त ल अब यसको अप्सन हेर्नुहोस् त कुन कुन हुनसक्छ रङ्गवेदी आन्दोलनका अभिकर्ता देशमण्ड टुटुको निधन कहिले भएको हो त भन्दाखेरि उनको निधन चाहिँ सन् दुई हजार एक्काइस डिसेम्बर छब्बिसमा भएको हो सन् दुई हजार एक्काइस डिसेम्बर छब्बिसमा भएको हो त्यसै गरी अब अर्को प्रश्नमा जाउँ अर्को प्रश्न चाहिँ के रहेको छ भन्दाखेरि पछिल्लो पटक चरम आर्थिक सङ्कटको व्यवस्था अवस्थाको कारण आपतकाल घोषणा गरेको मूल मुलुक चाहिँ कुन हो त ल पछिल्लो पटक चरम आर्थिक सङ्कटको अवस्था कारण आपतकालीन समय घोषणा गरेको आपतकालीन समय घोषणा गरेको मुलुक कुन हो ल भन्नुहोस् त ल यो त थाहा नै छ सबैहरूलाई थाहा तपाईँहरूलाई थाहा नै छ अहिले जुन श्रीलङ्कामा भएको कुरा नै हो यसकै बारेमा प्रश्न सोधेको है त ल श्रीलङ्कामा चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ यो आर्थिक सङ्कटको अवस्था सिर्जना भई चाहिँ आपतकालको घोषणा गर्नु परेको थियो ल यसरी चाहिँ हामीले एउटा सेट चाहिँ अहिले गऱ्यौँ है त एउटा सेटको तयारी गऱ्यौँ अब हामी अर्को सेटमा जान्छौँ है त सर क्लास कति बजीदेखि भएको हो भन्दै हुनुहुन्छ क्लास चाहिँ हाम्रो बिहान साढे छ जतिबाट स्टार्ट भएको है साढे छबाट स्टार्ट भएको त्यसै गरी हामी क्लासहरू लिएर आइरहन्छौँ है लाइभ क्लासहरू चाहिँ लिएर आइरहन्छौँ ल तपाईँहरूले चाहिँ तयारी गर्न सक्नुहुन्छ यहीँबाट हेरेर हाम्रो क्लास लगभग बिहान साढे छबाट सुरु भएको बिहान बिहान क्लास हुन्छ बेलुका पनि हुन्छ है बेलुका पनि छदेखि आठ चाहिँ क्लास हुन्छ है बेलुका पनि हाम्रो क्लास हुन्छ छदेखि आठ ल तपाईँहरू चाहिँ जोइन हुन सक्नुहुन्छ है बेलुका पनि हामी लोकसेवाको क्लास गराउँछौँ छदेखि आठ ल अब अर्को अर्को सेट पनि गरौँ है त हामी अर्को सेट पनि गरौँ ल अर्को सेटमा चाहिँ के छ भन्दाखेरि अब आ, एक नम्बरको क्वेसन के रहेको छ भन्दाखेरि नेपाल सरकार मन्त्री परिषदले चाहिँ लिम्पियाधुरा सहितको नयाँ नक्सा कहिले पारित गरेको ल यो त तपाईँहरूलाई थाहा नै होला ल भन्नुहोस् त यसको अप्सन ल विक्रमसम्म दुई हजार सतहत्तर जेठ चार हो कि दुई दुई हजार सतहत्तर चाहिँ जेठ पाँच हो कि त्यसै गरी दुई हजार सतहत्तर जेठ छ हो कि दुई हजार सतहत्तर जेठ सात हो ल यसको चाहिँ अप्सन के हो त यसको अप्सन के हो ल भन्नुहोस् है भन्नुहोस् है ल जो जसलाई याद छ ल भनिहाल्नुहोस् एकदम सजिलो छ यसको उत्तर किनभने यो त हामीलाई थाहा हुनै पर्ने कुरा हो है त ल भन्नुहोस् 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 ल एकजना रेडी भन्दै हुनुहुन्छ अर्को को हुनुहुन्छ ल भन्नुहोस् त ल सबैजनाले भन्न सक्नुहुन्छ कमेन्ट छोड्न सक्नुहुन्छ ल ल यसको करेक्ट एन्सर छ एन्सर नम्बर बी ल जेठ पाँच गते चाहिँ है दुई हजार सतहत्तर जेठ पाँचमा दुई हजार सतहत्तर जेठ पाँचमा चाहिँ जे भएको है दुई हजार सतहत्तर जेठ पाँच ल याद गरिहाल्नुहोस् है फेरि लोकसेवामा यही क्वेसन दोहोरिन नै सक्छ अहिले चाहिँ मैले यहाँ प्र्याक्टिसको लागि गराउँदैछु अब यही क्वेसन आउन सक्छ ल त्यस्तै अब अर्को अर्को क्वेसन के छ भन्दाखेरि मामाघर ओ सरी मर घर सिमसार क्षेत्र नेपालको कुन जिल्लामा रहेको छ मर घर सिमसार क्षेत्र हेर्नुहोस् है, है? मर घर मर घर सिमसार क्षेत्र नेपालको कुन जिल्लामा परेको पर्छ भनेर अप्सन दिएको छ चितवन गोर्खा रौतहट मुकनपुर ल कुन हो त अब यसको अप्सन मर्घर चाहिँ सिमसार क्षेत्र नेपालको विशेष गरेर कुन जिल्लामा रहेको छ ल भन्नुहोस् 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 ल टुको डी भन्दै हुनुहुन्छ डिडी भन्दै हुनुहुन्छ मर्घर सिमसार क्षेत्र नेपालको चाहिँ रौतड जिल्लामा पर्छ है रौतड जिल्लामा टुको सी नम्बर चाहिँ राइट एन्सर हो ल अब अर्को छ तलका बनाइ विचार गर्नुहोस् भनेर यसरी चाहिँ अप्सनहरू दिएको छ हेर्नुहोस् त संरक्षित स्तनधारी वन्यजन्तु साङलाई चिरु पनि भनिन्छ त्यसै गरी मोनाल चाहिँ संरक्षित पंक्षीको सूचीकृत भएको चरा हो त्यसै गरी हाल नेपालमा सत्ताइसवटा संरक्षित स्तनधारी वन्यजन्तु रहेका छन् ल अब यसमा चाहिँ क र ख मात्र ठिक हो कि ग मात्र ठिक हो कि सबै ठिक हो कि सबै बेठिक हो ल यसको एन्सर हामीलाई सोधेको छ ल अब चाहिँ कुन हो त भन्दाखेरि यसलाई बुझौँ संरक्षित स्तनधारी बन्ने जन्तु लिङसाङलाई चिरु पनि भनिन्छ यो ठिक छ त्यसै गरी मोनाल संरक्षित पङ्क्षीमा सूचीकृत भएको चरा हो यो पनि ठिक छ त्यसै गरी नेपालमा चाहिँ हाल चाहिँ सत्ताइसवटा संरक्षित स्तनधारी जन्तु रहेका छन् होइन यो पेठिक छ भनेपछि हाम्रो अप्सन के रह्यो ए रह, र अर्थात् क र ख मात्र ठिक भनेपछि त्यो कहाँ छ यहाँनिर छ भनेपछि हाम्रो अप्सन के भयो अब थ्रीको ए भयो ल यसरी चाहिँ हामीले यो अप्सन लेख्न सक्छौँ ल अब फोन नम्बरमा जाउँ फोन नम्बरमा ल फोन नम्बरमा के छ भन्दाखेरि चाहिँ गर्जन बोला गर्जन बाला चाहिँ चालिसी अथवा चालिसा दक्षिणी गोलार्धको कति डिग्री अक्षांशमा पर्दछ भनेर चाहिँ सोधेको छ वाला चालिसा दक्षिणी गोलार्धको कति डिग्री अक्षांशमा पर्दछ भनेर सोधेको छ ल हेर्नुहोस् त अब यसको सही अप्सन के होला त सर कति ओठा हो भन्नु पऱ्यो सर भन्दै हुनुहुन्छ हामीले त सत्ताइस नै पढेको हो भन्दै हुनुहुन्छ सत्ताइस ल भन्नुहोस् है भन्नुहोस् है भन्नुहोस् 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 अब यस्तो हो यो डाटाहरू चेन्ज भइरहन्छ है म तपाईँहरूलाई के जानकारी गराउँछु भने यो डेटाहरू चेन्ज भइरहन्छ त्यही भएर नयाँ नयाँ अपडेटहरू हामीले अहिले अहिलेको लेटेस्ट ले ले अपडेटहरूलाई हेर्नुपर्ने हुन्छ किनभने त्यो अप्सनहरू हामीले चाहिँ यो किनभने तथ्याङ्कहरू चेन्ज भइरहेको हुन्छ है त्यही भएर तपाईँको इक्जाम अगाडिसम्ममा चाहिँ कति हुन्छ त्यो तथ्याङ्कलाई अपडेट गर्दै जानुपर्छ है त्यसरी चाहिँ हामीले अध्ययन गर्ने बानी बसाल्नुपर्छ है त ल अब हेर्नुहोस् त गर्जनेवाला चालिसा दक्षिणी गोलार्धको कति डिग्रीमा कति डिग्रीको अक्षांशमा पर्छ भनेर हामीलाई क्वेसनले सोधेको छ ल अब यसको राइट एन्सर हुन्छ चाहिँ फोर्टी डिग्रीदेखि फिफ्टी डिग्री ल यसरी हामीले लेख्न सक्छौँ त्यस्तै अब हामीलाई यहाँ चाहिँ जोडा मिलाउने क्वेसन दिएको छ पाँचमा पाँचमा के दिएको छ भन्दाखेरि कुन जोडाबाट कुन विचार गर्नुहोस् भनेर सोधेको छ अब नुनिलो महासागर दिएको छ एउटा दोस्रोमा उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर त्यसै गरी तेस्रोमा दक्षिणी ध्रुवीय महासागर चौथोमा उत्तर ध्रुवीय महासागर दिएको छ ल अब यहाँ महासागरको नाम दिएको छ प्रशान्त महासागर आन्ध्र महासागर कुमेर महासागर सुमेरु महासागर ल यसमा अब नुनिलो महासागर कुन हो त्यसै गरी यहाँ चाहिँ अब नुनिलो महासागर भनेर प्रशान्त महासागरलाई दिएको छ त्यसै गरी उत्तरी चाहिँ ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर आन्ध्र महासागर भनेर दिएको छ दक्षिणी ध्रुवदेखि चाहिँ ध्रुवीय महासागरलाई कुमेरु र उत्तरी ध्रुवीय महासागरलाई सुमेरु भनेर भनिएको छ अब यो मध्येमा कुन चाहिँ सही हो त यो मध्येमा कुन चाहिँ करेक्ट अप्सन हो त यो कुरा हामीलाई सोधेको छ ल अब यसको उत्तरमा के होला त ल भन्नुहोस् त फाइभ नम्बरको फाइभ नम्बरको फाइभ नम्बरको भन्नुहोस् यो के को पढाइ हो भन्दै हुन्छ यो लोकसेवाको तयारी क्लास भइरहेछ है नासु र खरिदारको क्लास भइरहेछ है लोक सेवाको नासु र खरिदारको चाहिँ क्लास भइरहेको छ ल ल भन्नुहोस् त भन्नुहोस् ल नुनिलोमा महासागर ल भन्नुहोस् ल ल नुनिलो महासागर नुनिलो महासागर भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो प्रशान्त महासागर यो ठिक छ त्यसै गरी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर भनेको आन्ध्र महासागर छ त्यसै गरी दक्षिणी ध्रुवीय महासागर भनेको कुमेरु छ र उत्तर ध्रुवीय महासागर भनेको सुमेरु छ ल अर्थात् यो सबै कुराहरू सही छ भन्नुको मतलब हाम्रो अप्सन के भयो फाइभको सी नम्बर भयो ल अब अर्कोमा जाउँ अर्को भनेको विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाडी चाहिँ पुँजी कहाँ पर्दछ भनेर चाहिँ सोधेको छ विश्वमा सर्वाधिक रूपमा फोटो खिचिएर र चित्रलेखन गरिएको पहाडी चाहिँ फुजी कहाँ पर्दछ ल कुन देशमा पर्छ श्रीलङ्कामा पर्छ कि त्यसै गरी जापानमा पर्छ कि भियतनाममा पर्छ कि चाहिँ कोलम्बियामा पर्छ ल यसको बारेमा हामीले चाहिँ लेख्नुपर्नेछ यसको राइट एन्सर छान्नुपर्नेछ ल भन्नुहोस् त सिक्सको के हुन्छ त ल पहाड फुजी माउन्ट फुजी तपाईँहरूले थाहा नै छ माउन्ट फुजी भनेको जापानमा रहेको छ माउन्ट फुजी है त ल अब सात नम्बरको प्रश्नमा जाउँ हौ सात नम्बरको प्रश्नमा के छ भन्दाखेरि हौसुना संस्कृतिको विकास भएको सभ्यता कुन हो ल भन्नुहोस् त वन्णुस्त भन्नुहोस् ल यसको करेक्ट एन्सर तपाईँहरूले चाहिँ के लेख्न सक्नुहुन्छ यसको करेक्ट एन्सर के लेख्न सक्नुहुन्छ ल भन्नुहोस् त ल हँसुना संस्कृतिको विकास भएको सभ्यता कुन हो त ल सेभेनको यहाँ बी भन्दै हुनुहुन्छ सी भन्दै हुनुहुन्छ ए भन्दै हुनुहुन्छ र हँसुना संस्कृतिको विकास भएको सभ्यता चाहिँ मेसोपोटामियाको है सेभेनको ए हो है सेभेनको ए हो को ए हो ल त्यसै गरी अब जोडा मिलाउनुहोस् भनेर सोधेको छ अब यो विश्वको चाहिँ इतिहासबाट हामीलाई चाहिँ क्वेसन रहेको छ अब जोडा मिलाउनुहोस् भनेर सोधेको छ ल सही जोडा चाहिँ हामीले सही कोड छान्नुपर्नेछ जोडाअनुसार जोडा मिलान गरी सही कोड चाहिँ छान्नुपर्नेछ समूह क र समूह क दिएको छ हेर्नुहोस् त रोमको सभ्यता यतापट्टि चाहिँ निल नदी दिएको छ त्यसै गरी सिन्धुघाँटी सभ्यता त्यसै गरी टाइभर नदी दिएको छ त्यसै गरी सुमेरियाको सभ्यता रावी नदी दिएको छ मिश्रको सभ्यता युप्रेटस नदी दिएको छ ल अब यो मध्येमा चाहिँ हामीले करेक्ट अप्सन छान्नुपर्नेछ कोड कोड गर्नुपर्नेछ पहिला जोडा मिलाउने छ र त्यसपछि कोड गर्नु छ ल अब यसको एन्सर के होला त ल हेर्नुहोस् त अब रोमको सभ्यता रोमको सभ्यता भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ रोमको सभ्यता भन्ने बित्तिकै टाइबर नदी त्यस्तै सिन्धु घाँटी सभ्यता सिन्धु घाँटी कहाँबाट सुरु भएको हो तपाईँहरूलाई थाहा नै होला सिन्धु घाँटी सभ्यता सिन्धु घाँटी सभ्यता भनेको चाहिँ रावी नदीबाट सुरु भएको हो त्यसै गरी सुमेरियाको सभ्यता सुमेरियाको सभ्यता भनेको चाहिँ कहाँबाट सुरु भएको छ भन्दाखेरि युफ्रेटस नदीबाट सुरु भएको छ र अर्को चाहिँ मिश्रको सभ्यता चाहिँ जो निल नदीबाट चाहिँ सुरु भएको छ यसरी चाहिँ हामीले रोमको सभ्यता एलाई थ्री बीलाई चाहिँ के लेख्यौँ सरी एलाई टू बीलाई थ्री सीलाई फोर र डीलाई वान लेख्यौँ ल त्यो कहाँ छ त अब ए टू अब ए टू हेर्दै जाउँ सुरुमा ए टू नै हेरौँ ए टू यहाँ छ बी वान बी वान छ त छैन भनेपछि यहाँ बी थ्री छ भनेपछि यो हाम्रो राइट एन्सर भयो ल यसरी हामीले लेख्न ले ले सक्छौँ है त ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसनमा ल तपाईँहरूको प्रयास राम्रो छ है तपाईँहरूले धेरैले चाहिँ मिलाउने कोसिस गर्नुभएको छ ल अझै पढि मिहिनेत गर्नुपर्ने छ यो अलिकति टफ क्वेसन नै मैले लिएर आएको छु तपाईँहरूलाई तपाईँहरूको कस्तो छ त जिक नलेज कतिको अध्ययन गर्नुभएको छ त्यो हेर्नको लागि है त ल अब हामी अगाडि बढौँ एकतन्त्र राणा शासन कालमा कुन कुन प्रधानमन्त्रीलाई बलपूर्वक पदमुक्त गरिएको थियो भनेर चाहिँ सोधेको छ ल हेर्नुहोस् त अब एकतन्त्रीय राणा शासनमा त्यो कालमा चाहिँ कुन कुन प्रधानमन्त्रीलाई चाहिँ बलपूर्वक पदमुक्त गरिएको हो। थियो अब यसको अप्सनमा के के दिएको छ भन्दाखेरि देवशमशेर र पद्मशमशेर त्यसै गरी दोस्रो अप्सनमा युद्ध शमशेर र देव शमशेर तेस्रो अप्सनमा चन्द्र शमशेर र पद्मशमशेर चौथो अप्सनमा युद्ध शमशेर र चन्द्र शमशेर ल यसको चाहिँ के हुन्छ त सही आन्सर भन्दाखेरि एकतन्त्र राणा शासनकालमा चाहिँ दुईवटा प्रधानमन्त्रीलाई चाहिँ बलपूर्वक पदमुक्त गरिएको थियो तिनीहरू हुन् देवशमशेर र पद्मशमशेर देव शमशेर र पद्म शमशेर ल यो हाम्रो अप्सन भयो ल अब अर्को जोडा मिलाऊ र जोडा मिलाउनुहोस् र सही उत्तर चाहिँ हामीले छान्नु पर्नेछ सही उत्तरलाई हामीले लेख्नुपर्नेछ ल हेर्नुहोस् त मानगृह त्यसै गरी चाहिँ सिंहदरबार धरहरा घण्टा दिएको छ समूह खमा भने समूह खमा मानदेव चाहिँ वीर शमशेर चन्द्र शमशेर भीमसेन थापा ल अब ककलले के के बनाए भन्ने कुरा हो खासमा यो चाहिँ मानगृह कसले बनाए त्यो त हामीलाई थाहा नै छ मानगृह ल भन्नुहोस् त मानगृह मान गृह मानगृह मानदेवले बनाएको त्यो त सबैलाई थाहा छ ल मानगृह मानदेवले बनाएको त्यसै गरी सिंहदरबार कसले बनाएको त वीर शमशेरले हो कि चन्द्र शमशेरले हो कि भीमसेन थापाले हो ल यसको सिंहदरबारको निर्माण चाहिँ विशेष गरेर चन्द्र शमशेरले गरेका हुन् त्यसै गरी धरा र कसले बनायो त धरा त त था। भीमसेन थापाले यो त हामीलाई थाहा नै छ त्यसै गरी घण्टाघर गर, घन्टाघर गर वीर शमशेरले बनाएको हुन् ल अब हाम्रो चाहिँ के के आयो भन्दाखेरि ए को वान आयो त्यसै गरी बीको थ्री आयो सी सीको फोर आयो र डीको कति आयो टु आयो ल यसरी चाहिँ यो अप्सन हामीले यहाँ खोज्नु पऱ्यो ए को वान बीको थ्री यो होइन त्यसै गरी ए को फोर त हेर्नै परेन झन् ए को वान बीको चाहिँ फोर यो पनि हेर्न परेन र यो ए को वान बीको थ्री यो हाम्रो लास्ट अप्सन चाहिँ करेक्ट एन्सर भयो ल अब त्यसपछि अगाडि बढौँ है त त्यसपछि अगाडि बढौँ एघार नम्बरमा ल एघार नम्बरमा के छ हेर्नुहोस् त चार धाममध्ये चाहिँ जगन्नाथ पुरीलाई अर्को नामले के भनेर चिनिन्छ भनेर सोधिएको छ ल चार धाममध्ये पुरीलाई चाहिँ के के नामले चिनिन्छ अप्सन छ केदारनाथ दोस्रोमा बद्रीनाथ तेस्रोमा रामेश्वर र चौथोमा द्वारिका ल भन्नुहोस् त यो त सजिलो छ ल चार धाममध्ये चाहिँ जगन्नाथ पुरीलाई अर्को नामले के भनेर चिनिन्छ ल भन्नुहोस् भन्नुहोस् जगन्नाथपुरीलाई ल ला, सकि धेरैजनाले बी भन्दै हुनुहुन्छ है बी भन्दै हुनुहुन्छ ल भन्नुहोस् त जगन्नाथपुरीलाई के नामले चिनिन्छ चा, चारवटा दाममध्ये ल बी भन्दै हुनुहुन्छ ए भन्दै हुनुहुन्छ ऋषि पोखरेलजीले ऋषि पौडेलजीले ल यसको करेक्ट एन्सर छ चा, चाहिँ केदारनाथ भनेर चिनिन्छ चारधाम जगन्नाथ पुरीलाई चाहिँ हामीले केदारनाथ भनेर बुझ्छौँ ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के रहेको छ चा, भन्दाखेरि चाहिँ जोडा मिलान गरी कोड छनौट गर्नुहोस् भनेर सोधेको छ ल हेर्नुहोस् त अब जाति र लगाउने पहिरन चाहिँ सोधेको छ जाति जा, ब्यासले कुन लगाउँछ त्यसै गरी शेर्पाले के लगाउँछ सतारले के लगाउँछ दिमानले के लगाउँछ भनेर सोधेको छ र त्यसमा चाहिँ चुङवाला पानदेन त्यसै गरी पाला हान् आन, हान्दा र बोना यी कुराहरू रहेको छ अब कुन कसले के लगाउँछ त्यही कुरा चाहिँ हामीलाई सोधेको छ ल तपाईँहरूले हेर्न सक्नुहुन्छ ल अब हेरौँ है त यसको सही उत्तर के होला त ल बेसीले चाहिँ के लगाउँछ त त्यो हेरौँ त्यसै गरी चाहिँ शेर्पाले के लगाउँछ सतारले के के लगाउँछ तिमीहरूले के लगाउँछ ल बेसीले चाहिँ के लगाउँछ भन्दाखेरि ब्यासीले चाहिँ पाला हान्दा लगाउँछ त्यसै गरी शेर्पाले शेर्पाले के लगाउँछ शेर्पाले लगाउने भनेको चुङवाला हो त्यसै गरी सतारले सतारले के लगाउँछ सतारले बोना लगाउँछ है सतारले बोना लगाउँछ भने धिमालले के लगाउँछ भन्दाखेरि पाँचदिन लगाउँछ ल यसरी हाम्रो के के भयो एक तिन त्यसै गरी बीको एक सीको के छ भन्दाखेरि चार र डीको दुई ल त्यो अप्सन कहाँ छ त्यही कुरा हेरौँ है त एक थ्री अन्त कहीँ हेर्नै परेन एक थ्री अगाडि नै छ भनेपछि यो हाम्रो चाहिँ करेक्ट एन्सर भयो ल यसरी हामीले हेर्न सक्छौँ है त ल अब थर्टी नम्बरमा जाउँ तेह्र नम्बरको क्वेसनमा जाउँ तेह्र नम्बरको क्वेसनमा के रहेको छ भन्दाखेरि चाहिँ तलका कुन भनाइ गलत रहेको छ भनेर हामीलाई सोधेको छ ल ल हेर्नुहोस् त क्वेसन पढ्दै गर्नुहोस् त चाहिँ तलका कुन भनाइ चाहिँ गलत रहेको छ ल हेर्नुहोस् त पहिलो के छ नेपालको संविधानको भाग तिसमा सङ्कटकालीन अधिकारको व्यवस्था चाहिँ रहेको छ त्यस्तै दोस्रोमा के छ दोस्रोमा पढौँ त प्रदेश सरकारले चाहिँ संविधानको धारा दुई सय त्रिहत्तरमा चाहिँ के भनेको छ भन्दाखेरि ल भन्नुहोस् त ल दुई सय त्रिहत्तर अनुसार चाहिँ नेपाल सरकार समक्ष प्रवेश वा प्रदेश वा प्रदेशको कुनै भागमा सङ्कटकालीन अवस्था घोषणा वा आदेश जारी गर्नका लागि अनुरोध गर्न सक्छन् भनेर भनेको छ त्यसै गरी अप्सन नम्बर सीमा चाहिँ चाहिँ संसदीय सङ्घीय संसद विघटन भएको अवस्थामा सङ्घीय सङ्कटकालको अनुमोदन सम्बन्धी सङ्घीय संसदले प्रयोग गर्ने अधिकार चाहिँ राष्ट्रिय सभाले प्रयोग गर्दछ भनेर सोधेको छ भने अर्कोमा चाहिँ नेपालमा बढीमा तिन महिनासम्म मात्र सङ्कटकाल लाग्न सक्छ भनेर चाहिँ दिएको छ ल यो मध्येमा कुन चाहिँ भनाइ चाहिँ गलत हो त कुन चाहिँ भनाइ गलत हो ल यो कुरा हामीलाई सोधेको छ था। थर्टिन नम्बरको चाहिँ अब कुन गलत हो त हेर्नुहोस् त नेपालको संविधानको भाग तिसमा सङ्कटकालीन अधिकारको व्यवस्था गरिएको छ ल यो अप्सन ठिक छ त्यसै गरी प्रदेश सरकारले संविधानको धारा दुई सय तिहत्तर अनुसार नेपाल सरकार समक्ष प्रदेश वा प्रदेशको कुनै भागमा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्नको लागि अनुरोध गर्न सक्छ यो पनि ठिक छ त्यस्तै गरी सङ्घीय संसद विघटन भएको अवस्थामा सङ्घीय सङ्कटकालको अनुमोदन सम्बन्धी सङ्घीय संसदले प्रयोग गर्ने अधिकार राष्ट्रिय सभाले प्रयोग गर्छ यो पनि अप्सन ठिक छ र अब गलत अप्सन भनेको डी अब अटोमेटिक भइहाल्यो नेपालमा बढीमा तिन महिनासम्म मात्र सङ्कटकाल लाग्न सक्छ त्यो मात्र हो त होइन भनेपछि यो नै हाम्रो करेक्ट एन्सर भयो ल यसरी चाहिँ तपाईँहरूले चाहिँ एन्सरहरू लेख्न सक्नुहुन्छ एन्सरहरूलाई लगाउन सक्नुहुन्छ ल अब अगाडि बढौँ है त अब जोडा मिलाऊ मिलाउनु हामीलाई अर्को क्वेसन दिएको छ चौध नम्बरको क्वेसनमा के भनेको छ भन्दाखेरि सङ्घीय अधिकार सूची भनेर दिएको छ त्यसै गरी प्रदेश अधिकार अधिकारको सूची त्यसै गरी स्थानीय तह अधिकारको सूची दिएको छ र चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारको सूची दिएको छ अब संविधानको चाहिँ कुन कुन अनुसूचीमा छ त यो कुराहरू भनेर हामीलाई क्वेसनले सोधेको है ल सो अब चाहिँ सङ्घ अधिकारको सूची सङ्घ अधिकारको सूची चाहिँ हाम्रो संविधानको अनुसूची चाहिँ पाँचमा छ पैँतिसवटा रहेको छ त्यस्तै अर्को भनेको चाहिँ प्रदेश अधिकारको सूची प्रदेश अधिकारको सूची चाहिँ कुन अनुसूचीमा छ अनुसूची छमा रहेको छ त्यसै गरी स्थानीय तहको अधिकारको सूची अनुसूची चाहिँ आठमै रहेको छ भने सङ्घ र प्रदेशको साझा अधिकारको सूची अनुसूची सातमै रहेको छ ल यसरी चाहिँ हामीले हाम्रो ए सरी आमेले, आमेले, आम A one, two, three, को वान बीको टू सीको थ्री र डीको फोर भनेपछि त्यो अप्सन कहाँ छ त्यसलाई हेरौँ ए को वान बीको टू सीको थ्री डीको फोर भनेको अप्सन नम्बर एमा छ यसरी चाहिँ हामीले चाहिँ यसको एन्सर लेख्न सक्छौँ ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के रहेको छ भन्दाखेरि अर्को क्वेसन नागरिक वडापत्रका सन्दर्भ सन्दर्भमा तलका मध्ये कुन भनाइ गलत रहेको छ भनेर हामीलाई सोधेको छ नागरिक वडापत्रका सन्दर्भमा तलका मध्ये कुन भनाइ गलत रहेको छ ल यसको चाहिँ अप्सनहरू के के दिएको छ भन्दाखेरि नागरिक वडापत्रको सुरुवात गर्ने प्रथम व्यक्ति जुन मेजर हुन् त्यस्तै दोस्रो भनेको नागरिक वडापत्रको सुरुवात चाहिँ सन् उन्नाइस सय एकानब्बेमा बेलायतबाट भएको हो त्यस्तै अर्को भनेको नेपालमा विक्रम सम्मत चाहिँ दुई हजार एकसट्ठीदेखि विपन्न आय र निमुखालय न्याय नामक कार्यक्रमबाट नागरिक वडापत्रको सुरुवात भएको हो र अर्को अप्सन नम्बर डीमा नेपालमा विक्रमसम्म दुई हजार सत्तरी वैशाख दुई गतिदेखि क्षतिपूर्ति सहितको नागरिकको चाहिँ वडापत्र सुरु भएको हो भनेर दिएको छ ल अब यो मध्येमा कुन चाहिँ भन भनाइ चाहिँ गलत हो त त्यो हामीले सेलेक्ट छ है त ल हेरौँ त अब यसमा दिएको अप्सनहरू भनेको नागरिक वडापत्रको सुरुवात गर्ने प्रथम व्यक्ति जुन मेजर हुन् ल यो अप्सन ठिक छ त्यसै गरी नागरिक वडापत्रको सुरुवात सन् उन्नाइस सय एकानब्बेबाट बेलायतबाट भएको यो पनि ठिक छ त्यसै गरी नेपालमा विक्रम सम्मत दुई हजार एकसट्ठीदेखि विपन्न आएर निमुखलाई न्याय नामक कार्यक्रमबाट नागरिक वडापत्रको सुरुवात भएको यो हाम्रो बेठिक अप्सन हो र नेपालमा विक्रम सम्मत चाहिँ दुई हजार सत्तरी वैशाख दुई गतेदेखि चाहिँ क्षतिपूर्ति सहितको नागरिक वडापत्रको सुरुवात भएको यो चाहिँ हाम्रो करेक्ट अप्स अप्सन हो भनेपछि हाम्रो गलत अप्सन चाहिँ कुन रहेको छ भन्दाखेरि अप्सन नम्बर सी ल अब यो पछि हामी अर्को क्वेसनमा जान्छौँ यो पछि हामी अर्को क्वेसनमा जान्छौँ ल यो पछि हामी अर्को क्वेसनमा हेर्छौँ है त अर्को क्वेसन के रहेको छ भन्दाखेरि अब ल यो पछि हाम्रो सिक्सटिन नम्बरको क्वेसन छ सिक्सटिन नम्बरको क्वेसनमा के दिएको छ त सिक्सटिन नम्बरको चाहिँ क्वेसनमा के दिएको छ त्यो कुरा हामीले चाहिँ बुझौँ सिक्सटिन नम्बरको क्वेसनमा ल सिक्सटिन नम्बरको क्वेसनमा के दिएको छ त त्यो कुरा हामीले बुझौँ है त सिक्सटिन नम्बरको क्वेसनमा तलका भनाइहरू विचार गरी कोडका आधारमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर चाहिँ दिएको छ ल अब सिक्सटिन नम्बरको चाहिँ के हुन्छ त यहाँ हामीलाई अप्सन फर्स्टमा के दिएको छ कानुनको शासनका सिद्धान्तहरू कानुनको शासनको का, का प्रतिपादक केबी डायरी होन् र दोस्रो भनेको नेपालमा सर्वप्रथम समावेशीकरण सुरुवात गर्ने संविधान दुई हजार सडचालिस हो अब माथिको मध्ये कुन स सही छ कुन चाहिँ छैन भनेर हामीले चाहिँ छ छनौट छ ल अब हाम्रो के छ भन्दाखेरि एक मात्र ठिक हो दुई मात्र ठिक हो तिन मात्र अथवा दुवै ठिक हो र दुवै बुई हो भन्ने अप्सनहरू राखेको छ र रा यसमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि माथिको मध्ये कुन चाहिँ सही हो त भन्दाखेरि माथिको मध्ये चाहिँ अब कानुनको शासनका सिद्धान्तका प्रतिपादक चाहिँ एबी डायसी हुन् ल यो कुरा हामीलाई दिएको छ यो चाहिँ ठिक छ यो हाम्रो राइट अप्सन हो त्यसै गरी नेपालमा सर्वप्रथम समावेशीकरणको सुरुवात गर्ने संविधान चाहिँ दुई हजार सडचालिस हो यो हाम्रो चाहिँ अप्सन बेठिक छ यसको मतलब अब के भयो भन्दाखेरि माथिका मध्ये कुन स सही छन् भन्दाखेरि अप्सन नम्बर ए मात्र सही छ अर्थात् सोह्रको ए नम्बर मात्र चाहिँ सही रहेको छ ल यो कुरा हामीले बुझ्न सक्छौँ ल यसरी हामीले यो अप्सन सोह्रको अप्सन नम्बर चाहिँ एलाई चुज गर्न सक्छौँ हेर्नुहोस् त तलका भनाइहरू विचार गरी कोडका आधारमा उपयुक्त विकल्प छ भने छ कानुनको शासनमा का, कानुन का सिद्धान्तका प्रतिपादक एबी डाइसी हुन् यो ठिक छ त्यसै गरी नेपालमा सर्वप्रथम समावेशीकरणको सुरुवात गर्ने संविधान दुई हजार सडचालिस स्वा हो भनेर दिएको छ यो बेठिक छ भनेपछि हाम्रो सही उत्तर एक मात्र भयो एक ल अब त्यसै अर्को प्रश्न जाउँ अर्को प्रश्न के छ भन्दाखेरि नेपालको निजामती सेवामा छुट्याइएको आरक्षणको प्रतिशत जोडा मिलाउनुहोस् ल हेर्नुहोस् त अब कति कति प्रतिशत चाहिँ आरक्षण चाहिँ हामीलाई छुट्याएको छ त त्यो कुरा सोधेको छ है त ल अब आरक्षण कति कति पर्स पर्सेन्ट छुट्टी छ ल यो त तपाईँहरूलाई थाहा नै होला चाहिँ नेपालको निजामती सेवामा ल लोकसेवाको तयारी गर्ने मान्छेलाई यो त थाहा नै हुनुपर्छ कति कति पर्सेन्टेज चाहिँ आरक्षण छुट्याएको छ त ल महिलालाई कति पर्सेन्ट छ त्यसै गरी आदिवासी जनतालाई जनजातिलाई कति छ दलितलाई कति छ अपाङ्गलाई कति छ ल अब यसको चाहिँ सही आन्सर के हो त भन्दाखेरि ल हेर्नुहोस् त महिलालाई चाहिँ कति प्रतिशत छुट्ट्याएको छ महिलालाई तेत्तिस प्रतिशत यो त हामीलाई कन्ठै छ महिलालाई तेत्तिस प्रतिशत भनेको छ हो भनेको अप्सन नम्बर चाहिँ फो भयो ए को फो भयो त्यसै गरी आदिवासी जनजाति आदिवासी जनजातिलाई चाहिँ कति भनेर छुट्याएको छ भन्दाखेरि सत्ताइस प्रतिशत रहेको छ त्यसै गरी दलितको लागि दलितको लागि चाहिँ नौ प्रतिशत छुट्याएको छ भने अपाङ्गको लागि चाहिँ कति पर्सेन्ट पर्सेन्ट छुट्याएको छ भन्दाखेरि पाँच पर्सेन्ट छुट्याएको छ अर्थात् अब हेर्नुहोस् त ए को कति भयो चार भयो बीको कति भयो भनेपछि जनजातिको लागि चाहिँ एक भयो त्यसै गरी सीको दलितको लागि कति छुट्ट्याएको छ भन्दाखेरि टु हो र डीको डीको कति भयो भन्दाखेरि थ्री हो ल अब यो अप्सन कहाँ छ त्यही कुरा हेरौँ अब ए या को फोर सिधै हामीले यहाँ देख्न सक्छौँ ए को फोर ल यसरी त्यही तपाईँहरूले अप्सन नम्बर डीमा राइट एन्सर लाग्न सक्नुहुन्छ ल अब अर्कोमा जाउँ अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के छ भन्दाखेरि शक्ति पृथकीकरणको सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छ भनेर चाहिँ हामीलाई सोधेको चा सो छ शक्ति पृथकीकरणको सम्बन्धमा चाहिँ तलका मध्ये कुन भनाइ सही छ ल अब यसको अप्सनमा हामीलाई सरकारका कार्यपालिका व्यवस्थापिका र न्यायपालिका विभाजन गर्ने त्यस्तै गरी दोस्रो भनेको सरकारका तिनै अङ्ग चाहिँ आफ्नो कार्यमा स्वतन्त्र हुने र अर्को अप्सन छ सन् सत्र सय अठचालिसमा चाहिँ मन्टे सिक्विलले तजफ स्प्रिट अफ ल नामक पुस्तकमा चर्चा गरेका थिए र माथिका सबै भनेर सोधेको छ ल यो मध्येमा कुन चाहिँ सही हो त त्यो कुरा हामीले चाहिँ अब चुज गर्नुपर्नेछ ल हेर्नुहोस् त अब पहिलो अप्सनलाई हेरौँ सरकारका कार्यपालिका व्यस्त भएका र न्यायिक न्यायपालिका चाहिँ विभाजन गर्ने यो ठिक छ शक्ति पृथ्वीकरण अनुसार त्यसै सरकारका तिनै अङ्गलाई आफ्नो कार्यमा स्वतन्त्र हुने अधिकार छ त्यो पनि शक्ति पृथ्वीकरणको सम्बन्धमा चाहिँ सही कुरा हो र सन् सत्र सय अडचालिसमा मन्टी स्क्युले चाहिँ अफ स्पिरिट अफ ल नामक पुस्तकमा चाहिँ यसको चर्चा गरेछन् गरेका छन् यो पनि सही छ भन्नुको मतलब अब हाम्रो चाहिँ अप्सन के भयो भन्दाखेरि माथिका सबै चाहिँ सही छ ल यसरी हामीले हेर्न सक्छौँ अब हेर्नुहोस् है अर्को क्वेसन के रहेको छ भन्दाखेरि डब्लुटिओको बाह्रौँ शिखर सम्मेलन कहाँ हुँदैछ ल हेर्नुहोस् है वर्ल्ड ट्रेड अर्गनाइजेसन ल यसको चाहिँ कहिले हुँदैछ त बाह्रौँ शिखर सम्मेलन कहाँ हुँदैछ भनेर हामीलाई चाहिँ सोधेको छ ल डब्लुटिओको चाहिँ बाह्रौँ शिखर सम्मेलन कुन ठाउँमा हुँदैछ त्यसको बारेमा सोधेको छ ल यसको उत्तर हुन्छ ल भन्नुहोस् त तपाईँहरूमध्ये कला थाहा था। छ ल डब्लुटिओको शिखर सम्मेलन कहिले हुँदैछ कुन ठाउँमा हुँदैछ कहाँ हुँदैछ बाह्रौँ शिखर सम्मेलन डब्लुटिओको वर्ल्ड ट्रेड अर्गनाइजेसनको ल भन्नुहोस् भन्नुहोस् ल यसको चाहिँ सम्मेलन बाह्रौँ शिखर सम्मेलन डब्लुटिओको बाह्रौँ शिखर सम्मेलन भनेको काजाकस्तानमा हुँदैछ है काजाकिस्तानमा हुँदैछ ल डब्लुटिओको बाह्रौँ शिखर सम्मेलन काजाकिस्तानमा हुँदैछ त्यसै गरी चाहिँ नेपालको राजमार्ग चाहिँ राष्ट्रिय कोड नम्बर अनुसार कुन जोडा गलत छ भनेर अब चाहिँ हामीलाई अर्को प्रश्नमा सोधेको छ बिस नम्बरको प्रश्नमा सोधेको छ ल हेर्नुहोस् त नेपालको राजमार्ग राष्ट्रिय कोड नम्बर अनुसार कुन जोडा गलत छ सिद्धार्थ राजमार्गमा यास टेन दिएको छ सिद्ध त्यसै गरी सगरमाथा राजमार्ग यज नाइन दिएको छ त्रिभुवन राजपथमा याज टू र अरण्यको राजमार्गमा एस टुवेल्भ ल यो हाइवेको यहाँ नामहरू चाहिँ कोड नम्बर दिएको छ है त अब यसबाट चाहिँ चाहिँ कुन चाहिँ कोड गलत छ त जोडा मिलाएको कुन चाहिँ कोड गलत छ हामीले छ ल यसको अब करेक्ट एन्सर के होला त ल भन्नुहोस् त ल नाइन्टिन नम्बरको चाहिँ सरी है मैले मिस्टेक गरेछु छु नाइन्टिन नम्बरको जेनेभामा हुँदैछ है जेनेभामा हुँदैछ नाइन्टिन नम्बरको चाहिँ जेनेभामा हुँदैछ है बाह्रौँ सिखल सम्मेलन डब्लुटिओको है ल अब टु ट्वेन्टी नम्बरमा जाउँ ट्वेन्टी नम्बरमा जा, चाहिँ कुन चाहिँ अप्सन अब चाहिँ गलत छ त कुन चाहिँ जोडा गलत छ त्यो कुरा हेरौँ है त ल ट्वेन्टी नम्बरको चाहिँ अरण्यको राजमार्ग अरण्यको राजमार्ग यसको सही उत्तर छ यस टुवेल्भ जुन दिएको छ हो यो चाहिँ गलत छ यो कोड गलत छ ल अब ट्वेन्टी वानमा जाउँ ट्वेन्टी वानमा जाउँ ल ट्वेन्टी वानमा जाँदाखेरि हेर्नुहोस् त जोडा मिलान गरी कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेर सोधेको छ ल यसमा चाहिँ समूहमा संस्थान दिएको छ र स सङ्ख्या दिएको छ ल हेर्नुहोस् त अब त्यसै सेवा औद्योगिक त्यसै गरी वित्तीय व्यापारिक हो यो संस्थानहरू दिएको छ र यसको चाहिँ सङ्ख्या कतिवटा छ त त्यसमा हामीले जोडा मिलाएर कोड गरेर मिलाउनु पर्नेछ जोडा मिलाउनु पर्नेछ है मिला त ल अब यसको करेक्ट एन्सर के होला त ल अब हामीसँग सेवा सेवा संस्थान कतिवटा छ भन्दाखेरि सेवा संस्थान चाहिँ एघारवटा रहेको छ त्यसै गरी औद्योगिक संस्थानहरू औद्योगिक संस्थान चाहिँ हामीसँग कतिवटा रहेको छ औद्योगिक संस्थान हामीसँग दसवटा रहेको छ त्यसै गरी वित्तीय संस्था वित्तीय संस्था वित्तीय संस्था हामीसँग चाहिँ नौवटा नौ रहेको छ र व्यापारिक संस्था व्यापारिक संस्था हामीसँग चाहिँ चारवटा रहेको छ अर्थात् अब के के भयो भन्दाखेरि ए को फोर भयो बीको वान भयो सीको टु भो डीको थ्री भयो ल ए को फोर सुरुमा हेरौँ ए को फोर यहाँ छ छ अप्सन नम्बर एमा बीको थ्री छैन भनेपछि अप्सन सी नम्बर सीमा हेरौँ ए को फोर बीको थ्री छ तर सीको टू र डीको वान छ फेरि हो भनेपछि हाम्रो चाहिँ यो पनि रङ एन्सर हो र ए को फोर बीको चाहिँ वान सीको टू र डीको थ्री ल यसरी यो चाहिँ हाम्रो अप्सन नम्बर डी इज आवर करेक्ट एन्सर ल अब अगाडि बढौँ बाइस नम्बरमा ल जो जो भर्खरै जोइन हुँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म इन्फर्मेसन दिन्छु यो हाम्रो लोकसेवाको तयारी कक्षा है लोकसेवाको चाहिँ खरदार त्यसै गरी सुब्बाको चाहिँ तयारी कक्षा हो ल अब यहाँ के छ भन्दाखेरि भूमि सुधार ऐन भूमि सुधार ऐन दुई हजार एक्काइस दोस्रो चरणमा कति जिल्लामा लागु भएको थियो भनेर हामीलाई चाहिँ सोधेको छ भूमि सुधार ऐन दुई हजार एक्काइस दोस्रो चरणमा कति जिल्लामा लागु भएको थियो ल अब यसको अप्सनहरू हामीलाई सोधेको छ भूमि सुधार ऐन दुई हजार एक्काइस दोस्रो चरणमा कति जिल्लामा लागु भएको थियो ल अब यसको अप्सनमा सोह्र चौतिस पच्चिस तिस ल यसको अब करेक्ट एन्सर के हो त भन्दाखेरि यसको करेक्ट एन्सर हो पच्चिस त्यसै गरी अब समूह अब तेइस नम्बरमा जाउँ तेइस नम्बरमा के छ भन्दाखेरि समूह आई र आई आई चाहिँ जोडा मिलाइ सही उत्तर छनौट गर्नुहोस् भनेर सोधेको छ प्रधानमन्त्री कृषि आधुनिकरण कार्यक्रम अन्तर्गत चाहिँ समूह आई र समूह आई आई भनेर दिएको छ ल अब त्यसमा हेर्नुहोस् त दाङ त्यसै गरी कास्की कैलाली डडेन्दुला यो चाहिँ जिल्ला दिएको छ भने अब त्यहाँ चाहिँ के इसको के उत्पादन हुने प्रधानमन्त्री कृषि कार्य आधुनिकरण कार्यक्रम अन्तर्गत भन्दाखेरि तरकारी मकै चाहिँ गहुँ आलु ल अब के के होला त हेर्नुहोस् त यसको अप्सन के होला त ल एबिसिडी कुन चाहिँ होला त यसको अप्सन ल भन्नु सक्नुहुन्छ तपाईँहरूले ट्वेन्टी थ्रीको ट्वेन्टी थ्री नम्बरको ल भन्नुहोस् है भन्नुहोस् है ट्वेन्टी थ्रीको के हुन्छ ल अब दाङमा चाहिँ विशेष गरेर चाहिँ अब प्रधानमन्त्री कृषि आधुनिकरण कार्यक्रम अन्तर्गत चाहिँ आधुनिकीकरण गरेर अब के खेती गर्न सकिन्छ भन्दाखेरि दाङमा चाहिँ विशेष गरेर चाहिँ मकै खेतीको लागि चाहिँ गरिएको छ प्रधानमन्त्री कृषि आधुनिकरण चाहिँ सुरु भएको छ त्यसै गरी कास्कीको लागि के होला त कास्की कास्की केले प्रख्यात छ हामीलाई थाहा नै छ कास्कीमा चाहिँ तरकारीको लागि त्यसै गरी कैलालीको लागि कैलाली ल ला, कैलालीले त थाहा छँदैछ हामीलाई कैलालीमा चाहिँ विशेष गरेर गहुँ खेती बढी हुन्छ र डन्डेलधुरा डन्डेलधुरामा चाहिँ आलु अर्थात् अब हेर्नुहोस् त ए को टू बीको वान सीको थ्री डीको फोर ल यसरी चाहिँ हामीले यो अप्सनलाई लेख्न सक्छौँ ए को टू बीको वान सीको थ्री डीको फोर भनेपछि हाम्रो अप्सन करेक्ट अप्सन के छ ट्वेन्टी थ्रीको ए एको टु, को टू बीको वान सीको थ्री डीको फोर भनेको यहाँ छ ल अब अर्को क्वेसनमा जाउँ अर्को क्वेसन के छ भन्दाखेरि नेपालले डब्लुटिओको सदस्यता कहिले प्राप्त गरेको हो ल हेर्नुहोस् त वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्यता चाहिँ नेपालले कहिले प्राप्त गरेको हो त ल त्यसको बारेमा बारे हामीले लेख्नुपर्नेछ यसमा अब अप्सनहरू दिएको छ चौबिस अक्टोबर दुई हजार तिन त्यसै गरी अप्सन नम्बर बीमा दिएको छ चौध डिसेम्बर दुई हजार पाँच अप्सन नम्बर सीमा तेइस अप्रिल दुई हजार चार र अप्सन नम्बर डीमा दस जनवरी दुई हजार तिन दिएको छ ल अब कुन हो त ट्वेन्टी फोरको भन्दाखेरि ट्वेन्टी फोरको चाहिँ यसको करेन्ट एन्सर भनेको चाहिँ तेइस अप्रिल दुई हजार चार दिएको छ ल चाहिँ तेइस अप्रेल दुई हजार चारमा चाहिँ डब्लुटिओको सदस्यता नेपालले चाहिँ प्राप्त गरेको थियो ल त्यसै गरी अब ट्वेन्टी फाइभ नम्बरमा जाउँ ट्वेन्टी फाइभ ल ट्वेन्टी फाइभ एन चाहिँ जोडा मिलाउनुहोस् भनेर हामीलाई दिएको छ र सङ्ग्रहालय र केन्द्र दिएको छ भने अर्को चाहिँ जिल्ला दिएको छ ल कुन सङ्ग्रहालय अथवा केन्द्र कहाँ छ त हामीलाई त्यो कुराहरू सोधेको छ ल सर्प सङ्ग्रहालय सर्प सङ्ग्रहालय चाहिँ कहाँ छ त कुन जिल्लामा छ त्यसै गरी अन्तर्राष्ट्रिय पर्य पर्वतीय उद्यान कहाँ छ त्यसै गरी जिन बैङ्क कहाँ छ र अन्तर्राष्ट्रिय प पर्वतीय सङ्ग्रहालय चाहिँ कहाँ छ त्यो कुरा हामीलाई सोधेको छ ल अब यसको चाहिँ करेक्ट एन्सर के होला त ल विशेष गरेर सर्प सर्पसङ्ग्रहालय नेपालको लागि चाहिँ सर्प सङ्ग्रहालय चाहिँ कहाँ छ भन्दाखेरि झापामा रहेको छ त्यसै गरी चाहिँ अन्तर्राष्ट्रिय पर्वतीय उद्यान कहाँ उद्यान चाहिँ कहाँ रहेको छ त अन्तर्राष्ट्रिय पर्वतीय उद्यान ल अन्तर्राष्ट्रिय पर्वतीय उद्यान कहाँ रहेको छ भन्नुहोस् त अन्तर्राष्ट्रिय पर्वतीय उद्यान भनेको चाहिँ हाम्रो नुवाकोटमा रहेको छ त्यसै गरी चाहिँ जिन ब्याङ्क जिन ब्याङ्क कहाँ रहेको छ भन्दाखेरि जिन ब्याङ्क चाहिँ ललितपुरमा रहेको छ र अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय चाहिँ यो त डेफिनेटली कास्कीमै हुने भयो ल यसरी चाहिँ हामीले ए को वान बीको टु सीको थ्री डी को फोर ल यसरी चाहिँ यसको एन्सरहरू चाहिँ लेख्न सक्छौँ है त ल यसरी चाहिँ हामीले लोकसेवाको चाहिँ प्रिपरेसन क्लासमा चाहिँ यी क्वेसनहरू आज सल्भ गर्यौँ है त ल अब चाहिँ तपाईँहरूलाई ल यसरी लोकसेवाको प्रिपरेसन क्लासहरू हामीले आज हेर्दैछौँ है त लोकसेवाको प्रिपरेसन क्लासमा हामीले आज चाहिँ विशेष गरेर खरिदार र सुब्बाको लागि चाहिँ तयारी क्लासहरू हेऱ्यौँ है यसमा भएका क्वेसनहरू हेऱ्यौँ र लगभग आज हामीले सत्तरी पचहत्तरवटा क्वेसनहरू चाहिँ हामीले आज चाहिँ यसबाट चाहिँ गऱ्यौँ है त र नेट स्लो भन्दै हुनुहुन्छ अलिकति स्लो भयो र ठिक छ अब यसरी चाहिँ हामीले आज चाहिँ यो कोइसनहरू गऱ्यौँ लोकसेवाको लागि जुन नासु खरिदारको तयारी र अधिकृतको लागि पनि यो पेपरले काम दिन्छ एकदम अलिक टफ क्वेसन नै थियो आज मैले टफ क्वेसन नै तपाईँहरूको लागि लिएर आएको ल यसरी चाहिँ हामीले आज लोकसेवाको तयारी क्लासमा चाहिँ जिकेको क्वेसनहरू हेऱ्यौँ है त जिकेको क्वेसनहरू हेऱ्यौँ